हेलो एभ्रिवान, आजको यस भिडियोमा तपाईहरुलाई अल्जेब्रिक फ्र्याक्सन जसलाई नेपालीमा बीजे भिन्न भन्ने गरिन्छ यो च्याप्टर म पढाउन गइरहेछु। यो च्याप्टर स्टार्ट गर्नुभन्दा पहिला तपाईलाई म एउटा कुरा भन्न चाहन्छु कि तपाई यसको पहिलाको एक्सरसाइजहरु जस्तै एलसीएम, एचसीएफ, त्यसपछि इन्डिसेस, त्यसपछि अर्को जुन म तपाईहरुलाई अलरेडी पढाइसकेको छु त्यो सबैको डिस्क्रिप्सनमा लिंक होला। अल्जेब्राको पहिलो दोस्रो च्याप्टरहरुको त्यो सबै तपाई पहिला हेरिहाल्नु होला। तब यो च्याप्टर सुरु गर्नुहुन्छ भने तपाईलाई सजिलो हुन्छ, किनभने त्यो एक अर्कादेखि सबै च्याप्टरहरु रिलेटेड हुन्छ। त्यही भएर त्यसलाई सुरुमा दिएको हुन्छ, त्यसपछि कुनै अर्को च्याप्टर दिएको हुन्छ। सो पहिला त्यो भिडियो हेरिहाल्नु होला, डिस्क्रिप्सनमा लिंक होला, प्लिज चेक दैट लिंक। अब त्यो भिडियो हेरिसकेपछि तपाईलाई म भन्न चाहन्छु कि यो च्याप्टर धेरै सजिलो लाग्नेछ यदि त्यो भिडियो हेरिहाल्नुहुन्छ भने। सो यो च्याप्टरमा चाहिँ तपाईले के दिएको हुन्छ भने फ्र्याक्सन दिएको हुन्छ, जुन चाहिँ अल्जेब्रिक फ्र्याक्सन हो। यहाँ हामीले जस्तै भिन्जोर पढ्नुहुन्थ्यो तपाई हैन, त्यही यसलाई कन्भर्ट गरेर यो अल्जेब्रिक फ्र्याक्सन यानी कि बीजे भिन्न बनाएर हामीले दिएको छ यो क्लास 10 मा। सो यो 3 वटा सम्म म्याक्सिमम टर्म चाहिँ 3 वटा सम्म टर्म्स दिएको हुन्छ हाम्रो क्वेशनमा। सो यो 3 वटा टर्म सम्म हामीले के बनाउन सक्नुपर्छ त्यस्तो हामीले गर्नुपर्छ। सो तपाईहरु यो भिडियो अन्तसम्म हेर्नुहुन्छ भने तपाईलाई सजिलैसँग सिक्न सक्नुहुनेछ, किनभने जति पनि मोडल टाइप्स छ यानी कि क्वेशन टाइप्स छ, यस्तो क्वेशन सोध्छ भनेर सबै क्वेशन म यसमा एउटा सल्भ गर्दैको छु। सो तपाईलाई इजी हुनेछ र यो एक्सरसाइज 11 भित्र पर्दछ। सो तपाईले जतिखेर 11 एक्सरसाइज बनाउन सुरु गर्नुहुन्छ भने यो हाम्रो भिडियो हेर्न सक्नुहुन्छ, तपाईलाई धेरै हेल्प हुनेछ। सो तपाईलाई पढाउन स्टार्ट गर्नुभन्दा पहिला तपाईलाई म एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु कि तपाई च्यानलमा पहिलो चोटी आउनुभएको छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गर्नु होला, किनभने म यस्तै खालको तपाईलाई एजुकेशनल भिडियो ल्याइराख्छु छु। तपाईलाई अझै धेरै भिडियो म अलरेडी अपलोड गरेको छु। सो त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। र यो साथीहरु यो भिडियो थोरै लामो हुन सक्छ, सो थोरै तपाईहरु बीचमा बोरिङ लाग्यो या तपाईलाई अनकम्फर्टेबल लाग्यो या निद्रा लाग्न थाल्यो भने एकछिनको लागि ब्रेक दिनु होला। तपाईले बाहिर जान सक्नुहुनेछ, एकछिन घुम्न सक्नुहुनेछ आफ्नो फ्लोरमा। सो तपाईलाई के हुन्छ, माइन्ड रिलिफ हुन्छ, त्यसपछि फेरिदेखि स्टार्ट गर्न सक्नुहुनेछ। सो अब तपाईहरुको डाइरेक्टली पढाउन स्टार्ट गर्दैछु। सो लेट्स गो। सो यो बीजे भिन्न च्याप्टर म पढाउन गइरहेछु हैन। यसलाई अंग्रेजीमा अल्जेब्रिक फ्र्याक्सन भनिन्छ र यो चाहिँ केमा एक्सरसाइज 11 भित्र पर्दछ हाम्रो चाहिँ गभर्नमेन्ट स्कुलको। सो यो गभर्नमेन्ट स्कुलको बुक हो। सो यसमा कति नम्बरमा पर्दछ, एक्सरसाइज 11 भित्र। साथीहरु यो म्याथ भनेको गभर्नमेन्टको रहोस् या बोर्डिङ स्कुलको बुक रहोस्, तपाईले सेम नै हो। क्वेशन तपाईलाई सोलुसन तपाईले सेम गर्नुहुन्छ, यसमा केही चेन्ज हुँदैन। सो बोर्डिङ स्टुडेन्ट हुनुहुन्छ तपाई भन्ने तब पनि तपाईले यो भिडियो हेर्न सक्नुहुनेछ। तपाईलाई म अंग्रेजीमा पनि भन्नेछु, नेपालीमा पनि भन्नेछु, जसको कारणले गर्दा तपाईले बुझ्न सक्नुहुनेछ इजिली। सो यो चाहिँ एक्सरसाइज 11 बीजे भिन्न अल्जेब्रिक फ्र्याक्सन। अब तपाईहरुको दिमागमा आएको होला यो फ्र्याक्सन भनेको के हो। सबभन्दा पहिला तपाईले दिमागमा राख्नुहोस् यो फ्र्याक्सन भनेको के हो। साथीहरु यस्तो टर्म जसको समथिङ जस्तै यो चाहिँ 5 र 6 जस्तै तपाईले यसको एक्जाम्पल लिन सक्नुहुनेछ कि एउटा तपाईलाई के छ, एउटा आँप दियो, ठीक छ। आँपको हैन यो त ऑरेन्ज भनिसक्यो। सो यो ऑरेन्ज हो। सो यो ऑरेन्जलाई तपाईले आधा भाग काट्नुभयो भने यसलाई फ्र्याक्सनको रूपमा लेख्दाखेरि यो चाहिँ 1/2 यानी कि 1/2 भनेको आधा भाग। सो यो आधा भाग चाहिँ के हो, फ्र्याक्सन। र यसलाई डिभाइड गर्नुहुन्छ भने यो चाहिँ पोइन्टमा आउँछ। गट इट। अब तपाईलाई जस्तै यहाँ तपाईलाई 5/6 लेखिदिए। यो 5/6 मा यो चाहिँ के हो, माथिको चाहिँ के हुन्छ, अंश हुन्छ र तलको चाहिँ के हुन्छ, हर हुन्छ। यसलाई अंग्रेजीमा माथिको वालालाई भनिन्छ न्युमिनेटर र यसलाई डिनोमिनेटर, ठीक छ। यो चाहिँ माथिको लागि के भनिन्छ न्युमरेटर र तलको लागि चाहिँ के भनिन्छ, हर। यसलाई अंग्रेजीमा डिनोमिनेटर भनिन्छ। यो चाहिँ अल्जेब्रिक फ्र्याक्सन एडिसन हो, ठीक छ। यो चाहिँ यसरी तपाईले बुझ्न सक्नुहुनेछ। सो यो चाहिँ केही बेसिक थियो। अब तपाईहरुलाई यो अल्जेब्रिक भिन्न यानी कि अल्जेब्रिक फ्र्याक्सन निकाल्नलाई हामीले
केही फर्मुलाहरू तपाईले ध्यान दिनुपर्ने हुन्छ जुन चाहिँ यो अल्जेब्राको फर्मुला हो त्यो चाहिँ तपाईले यस्तो यसको स्क्रिनशट लिहाल्नु होला पहिलो ओके तपाईले खोज्नलाई गाह्रो हुन्छ यो चाहिँ तर कपीहरुमा हुन्छ लास्टमा चाहिँ तपाईले दिएको हुन्छ कभर पेजमा सो बट तब पनि तपाईले स्क्रिनशट लिहाल्नुस् कहाँबाट तपाई खोज्दै राख्नुहुन्छ त्यो पेपरलाई सो तपाई मोबाइल चलाउनुहुन्छ भने यो स्क्रिनशट भयो भने तपाईलाई सजिलो हुन्छ तपाईले नोट पनि गरिहाल्नु होला यो फर्मुलाहरु सो यो फर्मुला फर्स्ट नम्बरमै हो तपाईले एकचोटी म पढेर सुनाइदिदै छु a + b मा होल स्क्वायर को फर्मुला a² + 2ab + b² त्यस्तै a - b मा होल स्क्वायर को हो a² - 2ab + b² त्यस्तै a² - b² सो यसको हुन्छ a + b * a - b त्यस्तै गरेर a² + b² त यो हो a + b मा होल स्क्वायर - 2ab यसको हेर्नुस् a² + b² को दुईवटा चाहिँ फर्मुला हुन्छ एउटा हुन्छ a + b मा होल स्क्वायर - 2ab एउटा हुन्छ a - b मा होल स्क्वायर + 2ab यो चाहिँ काम लाग्छ त्यही भएर तपाईलाई म लेखाइदिएको छु यहाँ तपाईलाई बुझाउँदै छु सो यसमा चाहिँ तपाईलाई अल्जेब्रिक भिन्नमा तपाईलाई काम लाग्छ अल्जेब्रिक फ्र्याक्सनमा सो अब आयो 5 नम्बर a + b मा होल क्यू यसको फर्मुला हो aq + 3a² b + 3ab² + bq यसको चाहिँ यो फर्मुला हो ठीक छ त्यसै गरेर यसको a - b मा होल क्यू त्यसको फर्मुला हुन्छ aq - 3a² b + 3ab² - bq यो चाहिँ a - b को होल क्यू को फर्मुला हो सबै एकअर्कामा डिपेन्डेन्ट छ थोरै मात्र माइनस छ भने यहाँ माइनस र यहाँ माइनस छ सो एकअर्कामा रिलेटेड छ एउटा लर्न गरिहाल्नुहुन्छ भने यसको रिलेटेड तपाईले यो पनि लर्न गर्न सक्नुहुनेछ त्यसै गरेर 7 नम्बरमा छ aq + bq त्यसको फर्मुला हुन्छ a + b * a² - ab + b² यो चाहिँ फर्मुला हो अर्को चाहिँ 8 नम्बरको त aq - bq को फर्मुला छ सो aq - bq को फर्मुला हो a - b * a² + ab + b² यहाँ हेर्नुस् प्लस छ भने यहाँ चाहिँ माइनस छ यहाँ चाहिँ माइनस छ भने यहाँ चाहिँ प्लस छ सो यो एकअर्कामा रिलेटेड छ त्यस्तै गरेर 9 नम्बरको यहाँ हेर्न सक्नुहुन्छ a + b मा होल स्क्वायर - a - b मा होल स्क्वायर बराबर 4ab हुन्छ यो एउटा फर्मुला हो तपाईलाई काम लाग्न सक्छ त्यही भएर लेखिदिएको छु सो यसकोबाट हामी अर्को पनि फर्मुला निकाल्न सक्छौं जस्तै a + b मा होल स्क्वायर बराबर a - b मा होल स्क्वायर प्लस 4ab चाहिँ यो हामीले निकाल्न सक्छौं यस्तै गरेर a - b को होल स्क्वायर बराबर 4ab - a + b को स्क्वायर यो चाहिँ हामी सेम यसको फर्मुलाको सिम्प्लिफाई गरेको हो द्याट्स इट बुझ्नुभयो त्यस्तै गरेर यहाँ 10 नम्बरको छ a + b + c को होल स्क्वायर यो चाहिँ काम लाग्ने त त्यति हैन अब पनि तपाईहरुको बुझ्नको लागि म लेखिदिएको छु सो यसको हो a² + b² + c² + 2ab + 2bc + 2ac यसकै हो कहाँ गयो यो a + b मा होल स्क्वायर को फर्मुला हो बट c + c चाहिँ यहाँ जोडिन्छ त्यही भएर यहाँ 2ac पनि हुन्छ र c² पनि हुन्छ बुझ्नुभयो अब आयो aq + bq + cq यो पनि फर्मुलाहरु कति काम लागिन्छ सो त्यही भएर म लेखाइदिए सो aq + bq + cq फर्मुला हुन्छ a + b + c * a² + b² + c² a minus ab minus bc minus ac plus 3abc यो कतिजनाले मिस्टेक गर्दिन्छ यो 3abc बिर्सिहाल्छ सो यसमा चाहिँ 3abc चाहिँ हुन्छ त्यसपछि आयो a4 - b4 को फर्मुला सो यसको फर्मुला हुन्छ सेम यसैको हो बट तपाईले केही यहाँ के दिएको छ a² + b² र एउटा आउँछ a² - b² त्यसको चाहिँ यहाँ चाहिँ a² - b² आउँछ यसको मतलब के हो a + b * a - b भनेको के हो a² - b² सो यसलाई डेराइभ गरेर सिम्प्लिफाई गरेर यति बनाइदिएको छ ठीक छ तपाईलाई म अब त्यस्तै गरेर a8 - b8 छ सो a4 + b4 सो a² + b² a + b * a - b तपाईलाई यो फर्मुलाहरु मलाई लाग्छ बुझिसक्नुभयो यो फर्मुलाहरु यो दुईटा जुन छ नि 12-13 नम्बरको त्यो चाहिँ डेराइभ्ड फर्मुला हो यसको सो यो लर्न गर्दा पनि हुन्छ यो चाहिँ तपाईलाई आफैले पनि सिम्प्लिफाई गरेर बनाउन सक्नुहुनेछ एक्सरसाइज पनि तपाईहरुलाई इजी लाग्नेछ सो डोन्ट वरी कि गाह्रो छ भनेर गाह्रो छैन धेरै इजी छ सो एक्सरसाइज
11 ओन्ली एक्सरसाइज हो 11.1 11.2 जस्तो छैन ओन्ली 1 एक्सरसाइज हो यसको 11.11 एक्सरसाइज 11 सो 1 अफ ए तपाईलाई बनाइदिदैछु म a plus 2 plus 1 अफ a plus 3 छ यो चाहिँ हाम्रो यहाँ के दिएको छ क्वेशन दिएको छ सो यसमा हामीले के गरेको छ सरल गर्नुहोस् यसको मतलब सिम्प्लिफाई गर्न भनेछ हामीलाई सो सिम्प्लिफाई हामी कसरी गर्ने यहाँ सोलुसन लेख्ने एकचोटी क्वेशन सार्दिने 1a plus 3 अब चाहिँ यसलाई सरल गर्नु भनेको सिम्प्लिफाई गर्दै जाने सो सबभन्दा पहिला हामीले a plus 2 छ र यो साइड चाहिँ के छ a plus 3 छ सो सबभन्दा पहिला हाम्रो यो दुईटै चाहिँ यसको हर के छ दुवैको बेग्लै छ सो यसलाई के गर्छौ हामीले एलसीएम लिन्छौ जस्तै तपाईलाई 2/3 plus 4/6 छ भने हामीले के गर्छौ या 4 छ भने हामी के गर्छौ यो दुईटैले एलसीएम लिन्छौ त्यस्तै गरेर यसलाई हामी एलसीएम लिन्छौ भने हामीलाई यो के भइहाल्छ a plus 2 into a plus 3 भइहाल्छ यहाँ चाहिँ हाम्रो यसको जस्तै 12 को एलसीएम लिन्थे नि त्यस्तो हामीले त यहाँ लिन सक्दैनौं त्यही भएर यो चाहिँ के भइहाल्छ a plus 2 a plus 3 भइहाल्छ सो a plus 2 र a plus 3 चाहिँ तलमा अब चाहिँ a plus 2 र a plus यहाँ यसरी बुझ्नु होला अब यहाँ जस्तै हामीले के गरिरहेछौं यसको एलसीएम लिँदाखेरि सबभन्दा पहिला यो चाहिँ तपाईलाई फ्र्याक्सन सम्झाइदिन्छु त्यसपछि यो तपाईलाई अल्जेब्रिक फ्र्याक्सन सम्झाउँदा इजी लाग्नेछ सो यो चाहिँ यसलाई एलसीएम लिनुभयो भने हाम्रो के भइहाल्छ यो 2 यसरी लिनु होला 3 र 4 लाई सो एलसीएम हुँदैन त्यही भएर यो के भइहाल्छ 12 भइहाल्छ यसको एलसीएम किनभने एलसीएम हुँदैन भने यसमा चाहिँ दुवै टर्मलाई के गर्छ हामी मल्टिप्लाई गर्छौं त्यही हामीले मल्टिप्लाई गरेको सो यो चाहिँ अब चाहिँ हामीले यो त तलमा लेखिदिए 12 एलसीएम अब चाहिँ यो माथिको टर्महरुलाई हामी के गर्छौं 12 मा 3 ले डिभाइड गर्छौं किनभनेको यसको के छ हर चाहिँ 3 छ र हाम्रो अहिले चाहिँ हर चाहिँ 12 आएको छ सो 12 मा 3 ले मल्टिप्लाई गर्दा 12 भागे 3 गर्दा कति हुन्छ 4 हुन्छ सो 4 चाहिँ के हुन्छ माथिमा मल्टिप्लाई हुन्छ 2 into 4 यहाँ तपाईले ध्यान दिएर यही कुरामा मान्छे मिस्टेक गर्छ कि हामी के मल्टिप्लाई गर्ने भनेर बारेमा सो हामीले के गर्ने यहाँ 12 तलमा छ भने एलसीएम आयो भने यहाँ तलमा के छ यहाँ 2 छ 3 छ सो 12 डिभाइड बाइ 3 भनेको जति पनि हामीलाई डिभाइड गरेर आउँछ त्यो चाहिँ माथिमा मल्टिप्लाई हुन्छ सो 2 into 4 प्लस 4 यहाँ छदैछ र यहाँ चाहिँ 12 डिभाइड बाइ अब 4 गर्छु किनभने तलमा के छ यहाँ 4 छ र यहाँ चाहिँ 12 छ सो 12 डिभाइड बाइ 4 भनेको 3 सो 4 into 3 सो यो कति भइहाल्छ 8 प्लस अब सबैलाई मल्टिप्लाई गर्ने सो 8 प्लस यो चाहिँ 4 into 3 को कति आयो 12 भाइ कि 20/12 यसरी तपाईले क्याल्कुलेट गर्न सक्नुहुनेछ त्यस्तै यो के हो एउटा फ्र्याक्सन हो फ्र्याक्सन बनाउने यहाँ चाहिँ हाम्रो के छ केही भ्यालु दिएको छ जस्तै a plus 2 दिएको छ यो चाहिँ अल्जेब्रिक फ्र्याक्सन हो सो यसलाई हामीले a plus 2 आयो र a plus 3 छ यसको चाहिँ एलसीएम हो भन्ने अब हाम्रो के छ यहाँ समथिङ भ्यालु छ सो यसमा यो दुईटैमा हामी डिभाइड गर्ने सो यो दुईटैमा डिभाइड गरेपछि योले केले डिभाइड गर्ने a plus 2 ले जस्तै हामी यहाँ गरिरहेथे थिए जस्तै 12 छ भने 12 मा 3 ले त्यस्तै गरेर a plus 2 र a plus 3 मा a plus 2 ले डिभाइड गर्ने सो यहाँ चाहिँ माथिमा के भइहाल्छ माथिमा एउटा 1 छदैछ 1 into a plus 3 र यहाँ पनि 1 छदैछ सो 1 into अब a plus 3 ले यसमा डिभाइड गर्ने a plus 2 र a plus 3 मा डिभाइड गर्ने सो यहाँ a plus 3 छदैछ सो a plus 3 र a plus 3 कट्छ र बाँकी हुन्छ a plus 2 सो 1 into a plus 2 यसरी तपाईले बुझ्नु पर्ने हुन्छ सो यसलाई अब के हुन्छ माथिकोलाई a plus 3 1 into a plus 3 भनेको a plus 3 प्लस अब यसलाई हामी ब्र्याकेटबाट हटाउन पनि सक्छौं किनभने यहाँ हामीले मल्टिप्लाई गर्ने केही छैन सो a plus 3 र यो चाहिँ के छ a plus 2 र यो तलमा चाहिँ a plus 2
र a प्लस 3 छ भने यसलाई 2a प्लस 5 भइहाल्छ। a भनेको 2a र 3 प्लस 2 भनेको 5, a प्लस 2 र a प्लस 3 चाहिँ यो चाहिँ हाम्रो के हो एन्सर हो। यसरी तपाईलाई हामीले के गर्न सक्छौं अल्जेब्रिक फ्र्याक्सन गर्न सक्छौं। कस्तो सिम्पल छ साथीहरु छैन या इट इज भेरी सिम्पल। तपाईलाई बुझ्नुहुन्छ भने धेरै सिम्पल छ। तपाईलाई आई होप सबैजनाले बुझ्नुभयो। सबभन्दा त्यही भएर म तपाईलाई के गरे एउटा फ्र्याक्सन बनाइदिए, त्यसपछि तपाईलाई अल्जेब्रिक फ्र्याक्सन बनाए, जसको कारणले गर्दा सजिलो हुन्छ बुझ्नलाई। बुझ्नु भएको छैन भने एकचोटी फेरि ब्याक हुनु होला भिडियोलाई र फेरिदेखि एकचोटी सम्झिने ट्राई गर्नु होला। धेरै सजिलो तरिकाले म तपाईलाई सिकाएको छु। अब यस्तै गरेर यसको सबै पनि त्यस्तै छ। ख ग कुन नम्बर बनाइदिने मलाई लाग्छ एउटा बनाइदिन्छु भने तपाईले सबै गर्न सक्नुहुनेछ। एउटा कुन बनाइदिने? ओके म हेर्दै छु कुन बनाउँदा सजिलो हुन्छ। ओके अङ्ग नम्बर बनाइदिन्छु। नम्बरमा अहिले तपाईले डिफरेन्ट क्वेशन छ, जस्तै 3x² - 4 प्लस 1/x - 2 को स्क्वायर। यस्तो क्वेशन छ। अब यस्तो क्वेशन आएपछि हामीले के गर्ने, सबभन्दा पहिला यसको जुन हर छ यानी कि तलको भाग, यसलाई डिनोमिनेटर भनिन्छ, त्यो चाहिँ हामीले सबभन्दा पहिला सेम गर्छौं। सो सोलुसन, सो एकचोटी यसलाई यस्तै लेखिदिन्छु x² - 4 प्लस 1/x - 2 को स्क्वायर। यो चाहिँ हाम्रो के हो क्वेशन हो। अब यसलाई हामी के लेख्न सक्छौं, तलको x को स्क्वायर, यसको मतलब x को स्क्वायर हो र यो जुन 4 छ हाम्रो जुन चाहिँ के हो 2 को स्क्वायर गर्न मिल्छ कि मिल्दैन? सरी ओके मिल्छ। प्लस अब यो चाहिँ x - 2 को स्क्वायर चाहिँ हामीले यस्तैको यस्तै राख्दिने। अब फेरिदेखि यहाँ चाहिँ 3 माथिमा 3 नै हुन्छ र x² - a² को फर्मुला जान्छ कि जाँदैन? यहाँ x a भनेको x छ र b भनेको 2 छ। सो यो चाहिँ a² - b² को फर्मुला के हुन्छ? a + b * a - b। त्यस्तै गरेर x - 2 छ भने हाम्रो के हुन्छ x + 2 * x - 2, त्यही हामीले यहाँ लगाएको प्लस 1/x - 2 को स्क्वायर। सो यो चाहिँ हामीले राखिदिएको। अब हामी के गर्छौं एलसीएम लिन्छौं। सो एलसीएम लिँदाखेरि यो दुईटैमा यो भाग र यसको एउटा चाहिँ मिलेको छ। सो यसको भइहाल्छ एलसीएम लिँदाखेरि हाम्रो के भइहाल्छ x + 2 र x - 2 चाहिँ यसको एलसीएम हुन्छ। सो यो चाहिँ यसको एलसीएम हुँदाखेरि अब चाहिँ हाम्रो जुन यो पार्ट छ, यो पार्टले हामी के गर्छौं यसलाई सो एलसीएम लिन्छौं भने के भइहाल्छ x + 2 * x - 2 को होल स्क्वायर। यो चाहिँ यसको एलसीएम भइहाल्छ। अब यो पार्टमा यो जुन एलसीएम लिएको पार्ट छ यसमा हामीले यसले के गर्छौं डिभाइड गर्छौं यो पार्टले। सो यसमा डिभाइड गरेपछि x + 2 र एउटा x - 2 छ भने एउटा यसबाट x - 2 कट्छ तर x - 2 बाँकी रहन्छ। सो 3 * x - 2 हुन्छ बाँकी र यसमा चाहिँ हाम्रो के हुन्छ x - 2 को स्क्वायर छ। सो यो जुन टर्म छ हामीले एलसीएम लिएको यसमा हामी के गर्छौं x - 2 को स्क्वायरले डिभाइड गर्छौं। सो यो भाग चाहिँ x - 2 को स्क्वायर चाहिँ के हुन्छ यो चाहिँ कट्छ र हाम्रो चाहिँ बाँकी के रहन्छ x + 2 को x + 2 बाँकी रहन्छ। सो 1 * x + 2। सो यहीमा मान्छेहरु कन्फ्युज हुन्छ। सो डोन्ट बी कन्फ्युज। तपाईले बुझ्नु भएको होला। सबभन्दा पहिला एलसीएम लिने, त्यसपछि एलसीएम मा यो जुन अघिल्लो टर्म छ यसको डिनोमिनेटर, यो डिनोमिनेटरलाई डिभाइड गर्ने, यसमा यसले डिभाइड गर्ने। डिभाइड गरेपछि जुन टर्म आउँछ त्यो चाहिँ माथिमा गएर के हुन्छ मल्टिप्लाई हुन्छ। सो त्यही गरे यो टर्ममा हामी के गर्छौं यसमा मल्टिप्लाई गर्छौं र यो टर्म आयो यसमा मल्टिप्लाई। तलको चाहिँ सेम नै रहन्छ x + 2 x - 2 को होल स्क्वायर र यो यसमा मल्टिप्लाई गरेपछि यो टर्म 3 ले मल्टिप्लाई गरेपछि 3x - 6 भइहाल्छ प्लस यसमा मल्टिप्लाई गरेपछि x + 2 नै हुन्छ। सो यसमा हामी के गर्छौं सबै x जोड्न मिल्छ। सो 4x 3x + x भनेको के हुन्छ 4x र -6 + 2 भनेको -4 र यो भनेको x + 2 र x - 2 को स्क्वायर।
अब यसबाट हामी केही अझै निकाल्न सक्छौँ कि निकाल्न सक्दैनौँ? जति तपाईँले सानो बनाउन सक्नुहुनेछ त्यति बनाउनु नै के हो, यसलाई सिम्प्लिफाई गर्नु हो। सो यो 4x - 4 लाई हामी अझै केही गर्न सक्छौँ कि गर्न सक्दैनौँ? गर्न ओभियसली गर्न सक्छौँ। हामीले 2 ले हामीले यसमा कमन लियो भने के हुन्छ? 2x - 2 हुन्छ र यहाँ x + 2 र x - 2 को होल स्क्वायर छ। अब यहाँ सो यहाँ हेर्न सक्नुहुन्छ केही कट्नेवाला छ। कट्नेवाला छैन भने यस्तै राखिदिने, नत्र कट्नेवाला म सोचे थिएँ कि सायद कट्नेवाला छ, त्यही भएर म 2 ले यहाँ के गरेँ, यहाँ यसलाई के गरेँ हामी 2 ले कमन लियो। म सोचेँ कि यसमा x - 2 कट्छ भनेर, द्याट्स वाइ। बट कटिरहेको छैन भने यस्तै तपाईँलाई राखिदिने, त्यो नै हाम्रो के हो, यसको सिम्प्लिफाई हो। यसरी हामी सिम्प्लिफाई गर्न सक्छौँ। त्यस्तै गरेर यसको 4 नम्बर पनि त्यस्तै क्वेसन छ, x² + xy + y² by x + y। सो यो चाहिँ सिम्पल छ, तर यसको चाहिँ सिम्पल छ। 4 नम्बर तपाईँलाई म यहाँ नै हेराउन सक्छु। 4 नम्बर के छ? x² + xy + y² x + y + x² - xy + y² by x - y। यो क्वेसन छ हैन? यसलाई एकचोटि यस्तै सार्न सक्नुहुनेछ क्वेसन, बट तपाईँलाई सानो छ, यहाँ खाली छ, त्यही भएर म छोड्दिनँ त्यो क्वेसन, फेरिदेखि सार्दिनँ। यहाँ हेर्नुहोस् x + y छ र x - y छ। सो दुवैमा एलसिएम लिन्छु भने के भइहाल्छ? x + y र x - y। यो चाहिँ के हुन्छ? यसको एलसिएम हुन्छ। सो अब फेरिदेखि के गर्छौँ हामी? यो तलको यहाँ यसको जुन नोमिनेटर छ, सरी डिनोमिनेटर छ, यो डिनोमिनेटरले हामीले के गर्छौँ? यसको डिनोमिनेटरलाई के गर्छौँ? एलसिएम ल्याएकोलाई के गर्छौँ हामी? डिभाइड गर्छौँ। सो डिभाइड गरेपछि यो के भइहाल्छ? यो प्लस वाला कट्छ र माइनस वाला चाहिँ के बाँकी रहन्छ? सो x² + xy + y² मा के गर्छौँ हामी? x - y ले के गर्छौँ? मल्टिप्लाई भइहाल्छ। प्लस यो चाहिँ के भइहाल्छ? अब यो बाँकी रह्यो। सो x - y ले हामी के गर्छौँ? यसमा चाहिँ के गर्छौँ हामी? डिभाइड गर्छौँ यो एलसिएम लिएकोमा। सो यो चाहिँ x - y कट्छ र त्यसपछि बाँकी हुन्छ x + y ले के हुन्छ? यसमा मल्टिप्लाई हुन्छ। सो x² - xy + y²। सो यो चाहिँ हामीले के गर्यो? यसलाई हामीले डिभाइड यसरी लेख्यो, सिम्प्लिफाई गरेर यसरी तपाईँले लेख्न सक्नुहुनेछ, सिम्प्लिफाई गरेर। अब माथिको टर्म हेर्न सक्नुहुनेछ, x - y इन्टु x² + xy + y² छ। यो चाहिँ केहीको फर्मुला हो या हो कि होइन? यो चाहिँ केहीको फर्मुला हो, x³ - y³ को, aq - bq को फर्मुला हो। त्योमा पनि त यही हुन्छ नि, a - b इन्टु a² + ax + b²। सो त्यही गरेको छु म। यो चाहिँ के भइहाल्छ? x³ - y³ को फर्मुला। यो तलको चाहिँ यस्तै राखिदिने, x + y x - y यसरी राखिदिने, र यो चाहिँ फेरि के भइहाल्यो? यो x + y इन्टु x² - xy + y²। यो चाहिँ के हो? अर्को के को हो? aq + bq को फर्मुला, a + b इन्टु a² - ab + b²। सो यो प्लस यो चाहिँ x³ - y³ को फर्मुला, यो x³ + y³ को फर्मुला हो। यसरी तपाईँलाई यहाँबाट लेखाउन सक्नुहुन्छ, किनभने तपाईँलाई फर्मुला त थाहै होला, त्यो सेम थिङ फर्मुला हो। जुन चाहिँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, तपाईँको बुझ्नको लागि यहाँ म तपाईँलाई लेखिदिएको छु। aq + bq भनेको के हो? a + b इन्टु a² - ab + b²। त्यही यहाँ छ नि, a + b इन्टु a² - ab + b²। सो त्यसको ठाउँमा के राख्यो हामी? x³ + y³। त्यस्तै गरेर यहाँ पनि छ x - y, यस मतलब a - b इन्टु a² + ab + b²। सो x² + xy + y² इन्टु x - y। सो चाहिँ यसको फर्मुला यो हो। सेम टु सेम यहाँ त्यहाँ a b छ, यहाँ x र y छ, त्यो मात्र फरक छ। सो यो चाहिँ अब हामी यहाँ हेर्न सक्छौँ, माथिमा केही कट्ने छ। सो यहाँ प्लस y³ र यहाँ चाहिँ माइनस y³ छ, यो कटिहाल्छ र बाँकी रहेको के छ? 2x³ / x + y x - y। यो चाहिँ के हो? हाम्रो एन्सर हो। केही सिम्प्लिफाई अझै गर्न सक्नुहुन्छ भने गर्नुहोस्, नत्र गर्नै सक्दिनँ, किनभने अझ अब यसमा के गर्ने? केही गर्नै छैन। सो यो नै चाहिँ के हो? हाम्रो एन्सर हो। त्यस्तै गरेर तपाईँले 2 नम्बर पनि गर्न सक्नुहुनेछ। सो 2 नम्बर के छ?
2 को तपाईले एउटा गर्दिदैछु त्यो पनि सरल गर्नुस् नै भनेको छ सरल गर्नुहोस् सो 2 नम्बरमा पनि त्यही छ त्यस्तै टाइपको क्वेशन यहाँ सोध्ने गरिन्छ x² + 5xy - 4y² र यो चाहिँ x² - 16y² - 2xyy 2x² + 8xy यो चाहिँ क्वेशन छ ठीक छ तपाईलाई यहाँ राख्दिन्छु बुझिन्छ होला अब यो चाहिँ क्वेशन हो यसलाई हामीलाई सोल्भ गर्नु भनेको छ सो यहाँ यसरी सोलुसन लेख्ने र त्यसपछि फेरिदेखि एकचोटी क्वेशन सार्न सक्नुहुनेछ नत्र नसार्न पनि सक्नुहुनेछ बट क्वेशन एकचोटी अझै सारेपछि राम्रो देखिन्छ सो म के भन्नु तपाईहरुलाई सार्न सक्छु म पनि सारिरहेछु एकचोटी सो x² - 16y². So 2xy by 2x² plus 8xy. यो हो हाम्रो के हो क्वेशन छ अब हामीले के गर्छौं सबभन्दा पहिला के गर्छौं हामीले अल्जेब्रिक फ्र्याक्सनमा सबभन्दा पहिला हाम्रो जुन यो हर छ यो हरलाई के गर्छौं हामी मिलाउँछौं सो यसमा पनि त्यही गर्छौं हामी हरलाई के गर्छौं मिलाउँछौं सो x भनेको के हो x भनेको के हो x² भनेको x को होल स्क्वायर हो 16y² भनेको y को होल स्क्वायर हो सो तपाईहरु हेराउने छु तपाईलाई म 5xy - 4y² त्यस्तै गरेर यहाँ के छ यो x को स्क्वायर भनेको x² नै हो र 4y को स्क्वायर भन्नु पर्दा 16y² नै हो त्यस्तै गरेर यहाँ पनि हामी के गर्न सक्छौं यहाँ के गर्न सक्छौं 2 के कमन लिन सक्छौं यहाँ 2x कमन लिन सक्छु कि लिन सक्दैनौं लिन सक्छु सो बाँकी रहिहाल्छ x plus 4y सो यो चाहिँ बाँकी रहिहाल्छ सो अब हामी के गर्छौं यो जुन टर्म छ यो a minus b को फर्मुलामा गयो कि गएन यसलाई a मान्नुस् र यसलाई b मान्नुस् सो a² minus b² को फर्ममा गइसक्यो सो माथिकोलाई त्यस्तै लेख्ने 5xy minus 4y² र तलको जुन छ सो यो चाहिँ के हो a² minus b² को फर्मुला सो x plus 4y र एउटा छ x minus 4y हुन्छ कि हुँदैन यसको फर्मुला के हो a² minus b² को a plus b into a minus b र यो चाहिँ माइनस यो टर्मलाई यस्ताको यस्तै सो 2x x plus 4y सो यो चाहिँ हाम्रो अब यो टर्म आइसक्यो यहाँबाट यसलाई हामी सिम्प्लिफाई गरेर यसरी बनायो भने अब यो जुन टर्म छ यो टर्म र यो टर्मको बीचमा हामी के गर्छौं एलसीएम लिन्छौं सो एलसीएम लिएपछि जुन कमन छ त्यो एकचोटी मात्र लेखिन्छ यसको एलसीएम मा यसरी बुझ्न सक्नुहुन्छ सो सबभन्दा पहिला 2x लेख्ने त्यसपछि x - 4y र त्यसपछि कमन वाला एउटा मात्र लेखिन्छ सो x plus 4y गट इट यसरी लेख्न सक्नुहुन्छ अब यो छ x² plus 5xy minus 4y². अब हामीले के गर्छौं यो जुन टर्म छ यो टर्ममा हामीले यो जुन एलसीएम लिएको छौ यसमा हामीले यो जुन यहाँ हामी x plus 4y into x minus 4y छ यसले भागा गर्छौं भन्ने यसमा के हुन्छ 2x बाँकी रहन्छ सो 2x ले माथिको टर्मलाई के गर्छ मल्टिप्लाई गर्छ 5xy minus 4y² र यो चाहिँ माथिको के भइहाल्छ यो जुन टर्म छ हाम्रो यो जुन टर्म छ हरमा त्यसले के हुन्छ यो एलसीएम लिएकोलाई के गर्छ एलसीएम वाला टर्मलाई के गर्छ हाम्रो डिभाइड गर्छ सो हाम्रो यो कट्छ र एउटा चाहिँ यो प्लस वाला कट्छ भनेको माइनस वाला बाँकी हुन्छ सो यो माइनस वालाले के हुन्छ माथिको टर्ममा के हुन्छ मल्टिप्लाई हुन्छ सो x minus 4y यसले अब सबैलाई मल्टिप्लाई गर्न त आउँछ होला तपाईलाई सो 2x ले यो टर्ममा मल्टिप्लाई गर्यो भने के भइहाल्छ 2x क्यू भइहाल्छ 2x क्यू प्लस 2x ले यसमा मल्टिप्लाई गर्यो भने कति भइहाल्छ 10x²y अब 2x ले यसमा मल्टिप्लाई गर्यो भने कति भइहाल्छ 4 2 8xy² ठीक छ यति गर्यो अब यो जुन टर्म छ यसले हामीले के गर्छौं दुवैमा मल्टिप्लाई गर्छौं सो 2x y छ भने यो x मा मल्टिप्लाई गर्यो भने के भइहाल्छ 2x²y त्यसपछि फेरि 2xy ले के गर्छौं यो टर्ममा मल्टिप्लाई गर्छौं सो यो टर्म चाहिँ के भइहाल्छ र यहाँको माइनस एउटा छ भने यो माइनस र यो माइनस मल्टिप्लाई भएपछि प्लस भइहाल्छ सो प्लस अब मल्टिप्लाई यो टर्मलाई मल्टिप्लाई गर्ने सो 2xy छ भने 4 2 8xy² हुन्छ 8xy²
र यो तलको एलसीएम लिएको त्यस्तैको त्यस्तै हुन्छ 4y x + 4y। अब यहाँ हेर्नुस् के कट्नेवाला छ x 8xy स्क्वायर यसको पोजिटिभ छ यहाँ माइनस छ भने यो कट्यो। त्यस्तै गरेर अझै के कट्नेवाला छ आई थिंक कट्नेवाला छैन यहाँ घटिन्छ 10x² र यहाँ छ के छ 2x²y। सो 10 - 2 भनेको 8x²। सो 2x³ यो चाहिँ के हो 8x²y र तलमा चाहिँ के छ 2x x - 4y र x + 4y छ। अब यसमा पनि हामीले के गर्न सक्छौं कि गर्न सक्दैनौं यो टर्ममा त्यो हामीले अलि सोच्नु पर्ने हुन्छ। सो हामी यो दुईटैमा के कमन लिन सक्छौं यो दुईटैमा हामीले के कमन लिन 2x² कमन लिन्छौं। जति कमन आउन सक्छ त्यति हामीले लिन्छौं। सो 2x³ + 8x²y छ भने हाम्रो के आउँछ 2x² कमन आउन सक्छ। सो यो के भइहाल्छ x प्लस यहाँ चाहिँ 2 कमन लिएपछि यो चाहिँ के भइहाल्छ 4 र यहाँ अझै के बाँकी हुन्छ y बाँकी हुन्छ। सो y बाँकी हुन्छ। सो यो चाहिँ प्लस हो। तलमा चाहिँ हाम्रो के छ 2x x - 4y र x + 4y। हामी यहाँ कमन किन लिए तपाईलाई बुझाउनु पर्दा म तपाईलाई भन्न चाहन्छु कि हामीले केही न केही तलमा कट्यो भन्ने हामीलाई नै सिम्पल हुन्छ सजिलैसँग लेख्न सक्छौं। सो x + 4y यहाँ कट्यो यहाँ माथिमा पनि छ। सो माथिको र तलको कट्छ। त्यस्तै गरेर हाम्रो के छ 2x र यहाँ माथिमा के छ 2x²। सो 2 कट्यो x को एउटा x कट्यो भने बाँकी रह्यो x / x - 4y। यो हाम्रो के हो एन्सर हो। यसरी हामीले यसको सिम्प्लिफाई गर्न सक्छौं सरल गर्न सक्छौं। भेरी सिम्पल छ। तपाईलाई ध्यान दिनुपर्ने हुन्छ। ध्यान दिएर बुझ्नु भएको छ भने तपाईलाई यस्तै गरेर सबै क्वेशन बनाउन सक्नुहुनेछ। सो 2 को क हो। त्यस्तै गरेर म अर्को क्वेशनहरु हेरिरहेको छु 2 को नम्बरको। सो ख को पनि त्यस्तै छ। ओके ख को पनि त्यस्तै छ ग को पनि त्यस्तै छ घ को पनि ओके ठीक छ। म 2 को ख गर्दिन्छु किनभने डाइरेक्टली तपाईलाई डिफरेन्स क्वेशन छ। यहाँ हेर्नुस् यो बुकमा चाहिँ सबै क्वेशन एक अर्कोदेखि डिफरेन्स नै छ। त्यही भएर अलि तपाईलाई म सोचे सम्झेर मलाई क्वेशन चुज गर्नुपर्ने हुन्छ। सो aq + bq र तलमा छ a² - ab + b² र यो चाहिँ aq - bq a² + ab + b² aq + bq by a² - ab + b² minus aq - bq by a² + ab + b² यो चाहिँ हाम्रो क्वेशन हो। अब यसलाई हामी के गर्छौं सबभन्दा पहिला सोलुसन लेख्ने एकचोटी सार्न सक्नुहुनेछ aq + bq by a² - ab + b² र aq - bq a² + ab + b² यो छ भने हामीले चाहिँ aq + bq र aq - bq को फर्मुला तपाईलाई थाहा छ। यहाँ हेर्नुस् के भनेको छ सरल गर्नुहोस्। तपाईले जे पनि गरेर तर फर्मुला युज गरेर चाहिँ तपाईले छोटकरी बनाउनु सानो बनाउनु नै यो के हो सरल गर्नु हो। जति सानो बनाउन सक्नुहुनेछ। जस्तै यहाँ हेर्नुस् यस्तो ठूलो क्वेशन थियो यसलाई हामी सानो बनाएर यहाँ यत्रो बनाइदियो त्यही नै हो सरल गर्नुस् भनेर यही हो सरल गर भनेको। बुझ्नुभयो सिम्प्लिफाई गर्नुहोस् यानी कि छोटकरी बनाउने हो। ठीक छ ओके। यसलाई हामी के गर्छौं सबभन्दा पहिला दिमागमा सोच्नु पर्ने हुन्छ कि कसरी यो छोटकरी हुन्छ। सो केही गर्छौ भने a² - ab + b² कट्छ कि कट्दैन कट्छ। अब कसरी कट्छ त aq + bq को फर्मुला लगाएर। सो aq + bq को फर्मुला के हो a + b * a² - ab + b²। सो त्यही लेख्छु म a + b * a² - ab + b² र यो चाहिँ a² - ab + b² र यो चाहिँ के हो aq - bq को फर्मुला। सो यसको फर्मुला हुन्छ a - b * a² + ab + b² by a² + ab + b²। सो यहाँ चाहिँ यो टर्म र यो टर्म कट्छ कि कट्दैन र यो टर्म कट्छ कि कट्दैन किनभने a² - ab + b² हो र यसको फर्मुला युज गरेपछि a² - ab + b² हो। यो चाहिँ आयो। यस्तै गरेर यसको फर्मुला युज गर्दाखेरि a - b * a² + ab + b² तलमा पनि छ a² + ab + b²। सो यो कट्यो र बाँकी रह्यो a + b तलमा केही छैन भने 1 छ। सो 1 लेख्दा पनि हुन्छ नलेख्दा पनि हुन्छ। सो यहाँ चाहिँ बाँकी रह्यो a - b यही बाँकी रह्यो हैन। अब ब्र्याकेट हटाएपछि यसमा चाहिँ के भइहाल्छ यो चाहिँ -a हुन्छ र
ब्राकेट हटाएपछि यो चाहिँ के हुन्छ माइनस वाला पार्ट माइनस इन्टु माइनस के हुन्छ प्लस भइहाल्छ। सो यहाँ पनि अब केही कट्छ, सो ए कट्छ किनभने यो प्लस छ यो माइनस छ। अब बाँकी के रह्यो 2b। यहाँ हेर्नुहोस् यस्तो ठुलोलाई हामीले के गरेको सिम्प्लिफाई गरेर यत्रो सानो बनायो। यो नै चाहिँ के हो सिम्प्लिफिकेसन यानि कि सरल गर्नुहोस् भनेको। यस्तै गरेर अब यस्तै सबै क्वेसनहरू त्यस्तै छ। म तपाईँलाई कुन बनाइदिने म क्वेसन चेक गरिरहेछु। सो घर नम्बर बनाइदिनु कि के हो? ओके लेट्स सी घर नम्बर। यो 2 को घ हो। सो 2 को घ के छ एक्स स्क्वायर बाई एक्स माइनस एक्स क्यू माइनस एक्स बाई 1 प्लस एक्स स्क्वायर छ। यस्तो क्वेसन छ भने हामीले के भनेको छ सिम्प्लिफाई गर्न भनेको छ। सो सबभन्दा पहिला सोलुसन लेख्नुहोस् यसरी र त्यसपछि सोलुसन लेखिसकेपछि यहाँ हामीले के गर्नुपर्ने हुन्छ सबभन्दा पहिला तपाईँले के गर्नुपर्ने हुन्छ कि हाम्रो हर जुन छ यसको हर जुन छ सबभन्दा पहिला हर मिलाउनु पर्छ फ्र्याक्सनमा। सो एकचोटि म क्वेसन लेखिदिँदैछु एक्स माइनस एक्स क्यू र 1 प्लस एक्स क्यू। यो भिन्न च्याप्टरको नाम के हो बीज्य भिन्न। बीज्य भिन्नमा सबभन्दा पहिला तपाईँले के गर्नुपर्छ कि कसरी तपाईँलाई के हुन्छ यसको जुन हर छ यो हर मिल्छ। सो 1 प्लस एक्स स्क्वायर छ। सो हामी कसरी गर्छौँ भने 1 प्लस एक्स स्क्वायर हुन्छ। सो त्यो तपाईँलाई हामीले सोच्नु पर्ने हुन्छ। यो न एक्स प्लस एक्स स्क्वायर नहुँदा पनि यसको माइनस पनि भयो भने चल्छ। सो यो कसरी हुन्छ कसरी गर्यो भने हुन्छ त्यो हामीलाई सोच्नु पर्ने हुन्छ। सो तलमा यसमा हेर्न सक्नुहुनेछ यसको के हामी एक्स कमन तलमा लियो भने के हुन्छ 1 माइनस एक्स स्क्वायर हुन्छ कि हुँदैन? सो एक्स स्क्वायर र यसलाई हामी तलमा के गर्छौँ सेम क्वेसन हो नि। ठिक छ क्वेसन ठिक छ। सो 1 माइनस एक्स स्क्वायर हो। अब एक्स बाई 1 प्लस एक्स स्क्वायर हामीले के गर्यो एक्स मात्र हाम्रो यसको के गर्यो कमन लियो यसोबाट। सो कमन लिइसकेपछि अब यसको यो एक्स र यो माथिको एउटा एक्स कट्छ र तलमा भइहाल्छ 1 माइनस एक्स स्क्वायर। ठिक छ। यो चाहिँ के हो एक्स बाई 1 माइनस एक्स स्क्वायर। अब हामी केही गर्न सक्छौँ यसलाई माथिमा पनि 1 माइनस एक्स स्क्वायर छ यहाँ पनि के यहाँ प्लस 1 प्लस एक्स स्क्वायर छ र यहाँ चाहिँ 1 माइनस एक्स स्क्वायर छ। यसलाई अझै हामी मिलाउन सक्छौँ कि मिलाउन सक्दैनौँ? 1 प्लस एक्स स्क्वायर गर्न सक्छौँ? 1 प्लस एक्स स्क्वायर यो 1 माइनस एक्स स्क्वायरलाई गर्न सक्छौँ कि गर्न सक्दैनौँ? अभियसली गर्न सक्छौँ। अब कसरी गर्ने डाइरेक्टली हामी के गर्न सक्छौँ यसलाई एलसीएम लिन सक्छौँ। सो एलसीएम लिँदाखेरि यो चाहिँ के भइहाल्छ यो दुईटालाई एलसीएम लिँदाखेरि 1 माइनस एक्स स्क्वायर भइहाल्छ। यो चाहिँ 1 प्लस एक्स स्क्वायर यो चाहिँ एलसीएम चाहिँ यो हो। अब यसले हामीले के गर्छौँ यसमा डिभाइड गर्छौँ भने 1 माइनस एक्स स्क्वायर कट्छ र यसले यो बाँकी हुन्छ भने एक्स इन्टु 1 प्लस एक्स स्क्वायर हुन्छ। यो चाहिँ माइनसको माइनस नै किनभने यहाँ माइनस छ। सो माइनस अब यहाँ 1 प्लस एक्स स्क्वायरले हामी के गर्छौँ यसमा के गर्छौँ डिभाइड गर्छौँ। सो 1 प्लस एक्स स्क्वायर कट्छ र यो बाँकी रहेको जुन 1 माइनस एक्स स्क्वायर छ त्यो चाहिँ माथिमा मल्टिप्लाई हुन्छ। सो 1 माइनस एक्स स्क्वायर। ठिक छ यति हो। अब हामी यसलाई के गर्छौँ क्यालकुलेट गर्छौँ। सो क्यालकुलेट गर्दाखेरि सबभन्दा पहिला एकचोटि अझै लेखिदिन्छु किनभने लेखिदिँदाखेरि तपाईँलाई त्यही सेम टु सेम म यहाँ लेखेको अझै केही गर्दिनँ यसले किनभने बुझाउनमा गाह्रो हुन्छ। यदि एउटा यहाँ हुन्छ एउटा यहाँ हुन्छ भनेर तपाईँलाई बुझ्नमा गाह्रो हुन्छ। बुझाउनमा त केही गाह्रो हुँदैन तपाईँलाई बुझ्नमा गाह्रो हुन्छ। द्याट्स वाइ सेम टु सेम यहाँको म कपी गरिदिएको यहाँ। सो अब हामी यसलाई के गर्छौँ यसमा एक्सले के गर्छु यसमा हामी मल्टिप्लाई गर्छौँ। सो यो के भइहाल्छ एक्स प्लस एक्स क्यू र यसलाई फेरि यसले मल्टिप्लाई गर्छौँ माइनस एक्सले। सो एक्स माइनस एक्स भइहाल्छ किनभने यो चाहिँ माइनस एक्स छ यहाँ इन्टु 1 त माइनस एक्स प्लस यो माइनस र यहाँको माइनस चाहिँ के भइहाल्छ प्लस भइहाल्छ। सो एक्स क्यू र तलको चाहिँ 1 माइनस एक्स स्क्वायर र 1 प्लस एक्स स्क्वायर। सो यो प्लस छ यहाँ चाहिँ माइनस छ भने यो चाहिँ के हुन्छ कट्छ र बाँकी रहेको के छ 2x क्यू 1 माइनस एक्स स्क्वायर 1 प्लस एक्स स्क्वायर। अब तपाईँले यसको यसरी बुझ्न सक्नुहुन्छ 2x क्यू त माथिमा आइहाल्यो। यसलाई अझै म केही सिम्प्लिफाई गर्न सक्छु कि गर्न सक्दिनँ?
यहाँ हेर्नुहोस् 1 माइनस एक्स स्क्वायर प्लस 1 प्लस एक्स स्क्वायर यो चाहिँ केहीको फर्मुलाको हो कि होइन? यो चाहिँ कुन फर्मुलामा आइसक्यो? ए प्लस बी इन्टु ए माइनस बी को ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा आयो कि होइन? ए माइनस बी इन्टु ए प्लस बी छ कि छैन? या छ। त्यही भएर यो के भइहाल्छ? ए स्क्वायर माइनस बी स्क्वायर। सो 1 को स्क्वायर माइनस एक्स को स्क्वायर को होल स्क्वायर। सो 2x क्यूब बाई 1 माइनस यो कति छ? एक्स को स्क्वायर गर्नुपर्दा एक्स को 4। सो यो नै चाहिँ हाम्रो के हो? सिम्प्लिफाइड एन्सर हो। यसै गरी तपाईँले सिम्प्लिफाई गर्न सक्नुहुन्छ। तपाईँलाई 3 को म तपाईँले एउटा बनाइदिँदैछु, 3 को क नै बनाइदिँदैछु। 3 अफ क। सो 3 अफ क भनेको 1 बाई एक्स प्लस वाई माइनस 1 बाई एक्स माइनस वाई छ। के छ? 1 बाई एक्स माइनस वाई प्लस 2x बाई एक्स वाई माइनस वाई स्क्वायर। यो चाहिँ हाम्रो के हो? टर्म हो। अब यो क्वेसन छ भने अब यसलाई हामी के गर्छौँ? हेर्नुहोस्, तपाईँले यस्तो टाइपको क्वेसन आउँछ र एउटा यस्तो टाइपको क्वेसन आउँछ, अर्को टाइप पनि छ। सो यो टाइप अब बुझ्नलाई हेर्नुहोस्, यो टाइप बुझ्नलाई सबभन्दा पहिला हामी के गर्छौँ? एकचोटि क्वेसन नै सारिदिन्छु। एक्स प्लस वाई माइनस 1 बाई एक्स माइनस वाई। म त 3-4 लाइनमै चाहिँ यो बनाइदिन सक्छु, पर तपाईँले बुझाउनको लागि म स्टेप बाई स्टेप तपाईँलाई बुझाइरहेको छु कि तपाईँहरू पनि मेरो जस्तै तपाईँ स्मार्ट बन्नुहोस्। पछाडि गएर अहिले त बुझिराख्नु भएको छ, सो तपाईँले टाइम लाग्नेछ। बट तपाईँले एक्सपिरियन्स भने तपाईँ जति पनि प्र्याक्टिस गर्नुहुन्छ नि त्यति तपाईँलाई एक्सपिरियन्स हुन्छ। सो प्र्याक्टिस मोर। तपाईँले जतिचोटि प्र्याक्टिस बिर्सिहाल्नुहुन्छ भने फेरिदेखि प्र्याक्टिस गर्नुहोस्। क्वेसन 4 एकचोटि फेरिदेखि एक्स वाई माइनस वाई स्क्वायर। सो यो चाहिँ यो हो। अब क्वेसन हो, यो क्वेसन हो भन्ने सबभन्दा पहिला हामीले यो टर्म र यो टर्मलाई हामी के गर्छौँ? एलसीएम लिन्छौँ। के हो यो? एक्स वाई माइनस वाई स्क्वायर हो। सो यो दुईवटै टर्मलाई हामी एलसीएम लिँदाखेरि के हुन्छ? एक्स प्लस वाई एक्स माइनस वाई भइहाल्छ। हुन त तपाईँले डाइरेक्टली सबैलाई पनि एलसीएम लिएर बनाउन सक्नुहुनेछ। बुझ्नुभयो म के भनिरहेछु? डाइरेक्टली तपाईँले एक्स वाई र माइनस वाई एक्स माइनस वाई र एक्स प्लस वाईले तपाईँले लिएर बनाउन सक्नुहुनेछ। त्यो म एउटा अर्को क्वेसन सोल्भ गर्छु, त्यतिखेर तपाईँले त्यो डाइरेक्ट मेथडबाट तपाईँले बनाइदिन्छु म। अहिले जस्ट तपाईँले एकचोटि यो दुइटैलाई म लिएर बनाउँदैछु। सो यो चाहिँ के भइहाल्छ? एक्स प्लस वाई र एक्स माइनस वाई चाहिँ हाम्रो के हो? एलसीएम भइसक्यो भन्ने। अब यो जुन एलसीएम लिएको छ यसमा हामी के गर्छौँ? एक्स प्लस वाईले डिभाइड गर्छौँ भन्ने एक्स माइनस वाई बाँकी हुन्छ, यो बाँकी हुन्छ। सो 1 इन्टु एक्स माइनस वाई। 1 इन्टु एक्स माइनस वाई लेख्दा पनि हुन्छ, 1 लेख्दा पनि हुन्छ, नलेख्दा पनि हुन्छ। सो यो 1 छ र यो एक्स माइनस वाई छ, त्यो चाहिँ के गर्छौँ हामी? यो एलसीएमवाला पार्टमा के गर्छौँ? डिभाइड गर्छौँ। सो यो चाहिँ के हो? एक्स प्लस वाई हो। प्लस अब यहाँ प्लस 2x बाई एक्स वाई माइनस वाई स्क्वायर। यो जुन टर्म छ यो टर्मलाई हामी केही गरेको होइन, यस्तैको यस्तै राखिदिएको हो। जस्ट यो दुईटै टर्मलाई हामी के गर्छौँ? बनाइरहेछौँ। यहाँ हेर्नुहोस्, यो जुन छ 10 क्लासमा 3 वटा टर्मसम्म मात्र तपाईँलाई क्वेसन सोध्ने गरिन्छ। त्योभन्दा बढी कुनै क्वेसन नै सोधिँदैन। 4 वटा टर्मको क्वेसन तपाईँलाई जहाँबाट पनि तपाईँलाई सोधिँदैन। सो 3 वटा टर्म मात्र सोधिन्छ। ठिक छ। अब यसलाई हामी के गर्छौँ? तलकोलाई एक्स प्लस वाई र एक्स माइनस वाई। अब के गर्छौँ? हामीले 1 ले यसमा मल्टिप्लाई गर्यो भने यो त मल्टिप्लाई गर्दा पनि हुन्छ न, किनभने सेम टु सेम हो। त्यसपछि यो जुन छ यहाँ कमन लिएको चाहिँ -1 इन्टु एक्स गर्यो भने कति हुन्छ? एक्स हुन्छ। त्यसपछि यहाँ माइनस छँदैछ र यो माइनस इन्टु यहाँ प्लस यहाँ छ भने माइनस प्लस के भइहाल्छ? माइनस भइहाल्छ। सो माइनस यो चाहिँ वाई। यति त बुझ्नुभयो तपाईँहरू? सो यति बुझिसकेपछि यो 2x बाई एक्स वाई माइनस वाई स्क्वायर एउटा यस्ताको यस्तै सार्थी। अब हामीले के यसबाट कट्न सक्छ? सो यो एक्स छ पोजिटिभ र यो एक्स छ नेगेटिभ भने यो चाहिँ कट्छ र माथिमा के बाँकी हुन्छ? -2y र तलमा चाहिँ के हुन्छ? एक्स प्लस वाई इन्टु एक्स माइनस वाई छ भने यो चाहिँ के को फर्मुला हो? ए प्लस बी इन्टु ए माइनस बी छ। त्यसको मतलब ए स्क्वायर माइनस बी स्क्वायर हो यो। सो हामीले एक्स स्क्वायर माइनस वाई स्क्वायर लेख्न सक्छौँ। एक्चुअली सोच्नु होला, एक्स प्लस वाई छ र एक्स माइनस वाई छ भने हामीले एक्स स्क्वायर माइनस वाई स्क्वायर लेख्न सकिँदैन? लेख्न सकिन्छ, किनभने ए स्क्वायर माइनस बी स्क्वायर बराबर ए प्लस बी इन्टु ए माइनस बी हो। बुझ्नुभयो? अब यहाँ चाहिँ 2x बाई
xy माइनस y स्क्वायर हो। यस्ताको यस्तै यो टर्म। अब के छ हाम्रो, अब हामी यसमा हेर्नुहोस् यो टर्म र यो टर्मलाई अब गर्न सुरु गर्छौँ, हामी के सिम्प्लिफाई गर्न गर्छौँ। सो यहाँ हेर्न सक्नुहुन्छ xy छ माइनस y स्क्वायर छ, यो दुईटैमा केही कमन हामी लिन सक्छौँ 2y बाई x स्क्वायर माइनस y स्क्वायर। यो दुईटैमा हामी केही कमन लिन सक्छौँ, या अभियसली लिन सक्छौँ। यो दुईटैमा हामी के कमन लिन सक्छौँ, y कमन लिन सक्छौँ, किनभने यहाँ पनि y छ र यहाँ पनि y छ। सो y कमन लिन्छौँ भने x माइनस y स्क्वायर छ। क्वेसन त रङ सारेको छुइनँ, एकचोटि हेरिहाल्छु। सो y स्क्वायर हुँदैन, x माइनस y नै हुन्छ, किनभने y एउटा कमन आइहाल्छ। सो x माइनस y आइहाल्छ। अब यति आयो भने एक्चुअली म फेरिदेखि यहाँ सार दिँदैछु यो यहाँको क्वेसनलाई। सो माइनस 2y बाई एक्स स्क्वायर माइनस y स्क्वायर प्लस 2x बाई y इन्टु x माइनस y। अबदेखि हेर्नुहोस्, फेरिदेखि हामी के गरे, सेम टु सेम त्यहाँको यहाँसम्मको टर्म जुन छ, यहाँसम्मको टर्म त्यो चाहिँ म के गरेँ, सेम टु सेम यहाँ लेखिदिएँ। अब तपाईँलाई म नेक्स्ट स्टेप के गर्छु त्यो तपाईँ हेर्दैछु। हेर्नुहोस्, यति आयो भने हाम्रो के हो, फेरिदेखि हामी यो नगर्दा पनि हुन्थ्यो, एक्स स्क्वायर माइनस वाई स्क्वायर नगर्दा पनि हुन्थ्यो, किनभने एक्स माइनस वाई हाम्रो टर्म आयो। सो फेरिदेखि हामीले के गर्छौँ, एक्स प्लस वाई र एक्स माइनस वाई हामीले यस्तै राखिदिन्छौँ र 2x वाई एक्स माइनस वाई। यहाँ तपाईँले नगर्दा हुन्छ, म यहाँ गरिदिएँ एक्स प्लस वाई एक्स माइनस वाईको यो गरिदिएँ। म सोचेँ कि सिम्प्लिफाई गरिदिइ जान्छु भनेर, त्यही भएर गरिदिएँ। तपाईँ नगर्दा हुन्छ, किनभने यो चाहिँ हामी के गर्छौँ, यसको एलसिएम लिने गर्छौँ। सो एलसिएम लिँदाखेरि तलको जुन टर्म छ एक्स प्लस वाई र एक्स माइनस वाई, त्यो चाहिँ हामी के गर्छौँ, यो टर्म। सो अब हेर्न सक्नुहुन्छ यो टर्म, यहाँको यो टर्म र यो टर्ममा हामी के गर्छौँ, एलसिएम लिन्छौँ। सो जुन जुन अनसिमिलर छ, जस्तै वाई अनसिमिलर छ भने यो लेखिन्छ। त्यसपछि एक्स प्लस वाई अनसिमिलर छ भने एक्स प्लस वाई लेखिन्छ। र जुन तपाईँलाई सिमिलर, यसमा तपाईँले यसको र यसको मिल्छ भने त्यो चाहिँ यो एकचोटि मात्र लेखिन्छ। के लेखिन्छ, एकचोटि मात्र। सो एक्स माइनस वाई एकचोटि मात्र लेखिन्छ। यो जुन यो चाहिँ एलसिएम हो, एलसिएम निकाल्ने तरिका यो चाहिँ हो। दुईटै टर्म तपाईँलाई सिमिलर छ भने त्यो एकचोटि लेखिन्छ, र जुन सिमिलर छैन भने त्यो चाहिँ के हुन्छ, एकचोटि लेखिन्छ तिनीहरू पनि। सो जुन सिमिलर छ भने त्यो चाहिँ एकचोटि लेखिन्छ। सो अब हामी यसले के गर्छौँ, यो जुन तपाईँले एलसिएम आयो, एलसिएममा यसले डिभाइड गर्छौँ, एक्स प्लस वाई एक्स माइनस वाई, अनि कुन चाहिँ बाँकी रहन्छ, यो वाई बाँकी रहन्छ। सो 2y इन्टु वाई भइहाल्छ। प्लस अब यसमा चाहिँ तपाईँले केले मल्टिप्लाई गर्न सकिन्छ, केले, त हामीले त्यसको लागि यहाँ हेर्नुहोस्, यो जुन एलसिएमवाला पार्ट छ, यो एलसिएमवाला पार्टमा हामीले के गर्छौँ, डिभाइड गर्छौँ। सो योले डिभाइड गरेपछि हामीले के बाँकी, वाई कटिहाल्छ, एक्स माइनस वाई कटिहाल्छ, बाँकी हुन्छ एक्स प्लस वाई। सो 2x इन्टु एक्स प्लस वाई। बुझ्नुभयो? अब यसलाई हामीले क्यालकुलेट गर्दै जान्छौँ, 2y स्क्वायर र यो जुन 2x छ यसले दुईटैमा मल्टिप्लाई गर्ने। सो 2x स्क्वायर प्लस 2xy, 2xy। सो तलको चाहिँ y इन्टु एक्स प्लस वाई इन्टु एक्स माइनस वाई यस्तै लेखिदिने। अब जुन जुन कट्नेवाला छ, केही कट्नेवाला छ, आई थिङ्क केही कट्नेवाला छैन। सो यसलाई तपाईँले मिलाएर एक्सलाई अगाडि, त्यसपछि वाईलाई पछाडि, त्यसपछि 2xy र यो चाहिँ y इन्टु एक्स प्लस वाई इन्टु एक्स माइनस वाई, यसरी तपाईँले मिलाएर राख्न सक्नुहुनेछ। यो चाहिँ के हो, एन्सर हो। यसमा चाहिँ तपाईँले केही मिल्छ भने तपाईँले अझै मिलाउन सक्नुहुनेछ। जस्तै एक्स प्लस वाई र एक्स माइनस वाई चाहिँ तपाईँले के हुन्छ, यो चाहिँ एउटा फर्मुलामा हुन जान्छ। सो एउटा अझै स्टेप गर्न सक्नुहुन्छ, 2y स्क्वायर प्लस 2xy वाई, यो चाहिँ एक्स प्लस वाई र एक्स माइनस वाई भनेको एक्स स्क्वायर माइनस वाई स्क्वायर हो। सो यो चाहिँ हामी यसरी राख्न सक्छौँ। गट इट? केही छैन, सिम्पल फर्मुलाहरू तपाईँले युज गर्ने भने यो चाहिँ च्याप्टर सबै बन्छ। 3 को आई थिङ्क त्यस्तै गरेर ख नम्बर, ग नम्बर सबै चाहिँ लास्ट नम्बर कुन हो त्यो तपाईँले म गर्दा हुन्छ। घ नम्बर त्यस्तै गरेर ख, यहाँ हेर्नुहोस्, घ नम्बर तपाईँलाई हेराइदिन्छु। घ नम्बर तपाईँलाई म बनाउँदिनँ, जस्ट तपाईँलाई म प्रोसेस के हो तपाईँलाई म देखाउँदैछु। सो 1 माइनस 2a माइनस b माइनस 1 बाई 2a माइनस b माइनस 1 बाई a स्क्वायर माइनस b स्क्वायर, यो छ क्वेसन। अब यो क्वेसन छ भन्ने हामीले तपाईँलाई म भनेछु, यो क्वेसन जस्तै सबभन्दा पहिला यो दुईटा टर्मलाई लिने,
त्यसपछि यो दुईटा टर्मबाट एउटा टर्म निस्किन्छ। जस्तै यो टर्म निस्कियो भने यो टर्ममा हामीले अर्को टर्म हामीले के गर्यो, अर्को टर्म छँदैछ। सो यो दुईटा टर्मलाई फेरिदेखि यो दुईटा टर्मलाई गर्ने, दुईवटा टर्म गरेपछि तपाईँलाई सजिलो हुन्छ। नत्र तिनैवटा एकैचोटि पनि गर्दा हुन्छ, बट तपाईँले दुईवटा टर्म लिएर गर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ, त्यस्तो दिमाग खाँदैन र अलिक क्लियर पनि देखिन्छ। किनभने अलिक त्यो के हुन्छ, लङ प्रोसेसमा तपाईँलाई लेख्न बढी पर्छ, बट सिम्पल लाग्नेछ। सो त्यसपछि त्यस्तै गरेर यहाँ पनि छ, के गरेको छ यहाँ, यो दुइटै चाहिँ हाम्रो के छ, यहाँ चाहिँ प्लस हो। यो सबभन्दा पहिले यो दुईटालाई गर्ने, त्यसपछि दुईटाबाट तपाईँलाई समथिङ भ्यालु आउँछ। त्यो भ्यालु समथिङ तपाईँलाई टर्म आउँछ, भ्यालु भनेको समथिङ टर्म आउँछ। त्यो टर्म एउटा टर्म आउँछ, त्यो एउटा टर्म र यो टर्म, यो जुन तेस्रो नम्बरको टर्म छ, त्यो टर्मबाट गर्दै जाने भने तपाईँलाई समथिङ टर्म आउँछ। त्यो नै यसको सिम्प्लिफाइड एन्सर हो। बुझ्नुभयो? जस्ट ओके, सिम्पल नै छ यो, म गरिदिन्छु। सो दुइटैको एलसिएम चाहिँ के हुन्छ, यो दुइटैबाट एलसिएम के आउँछ, 2 सिमिलर छ भने एकचोटि लेखिन्छ, a माइनस बी इन्टु a प्लस बी हुन्छ। ओके, गट इट। त्यसपछि अब हामी के गर्छौँ, 2a माइनस बी a प्लस बी। सो यो एलसिएम वाला पार्टमा यसले डिभाइड गर्छौँ। सो 2a माइनस बी चाहिँ कट्छ, त्यसपछि a प्लस बी चाहिँ बाँकी रहन्छ, a प्लस बी माइनस। अब यसले हामीले के गर्छौँ, डिभाइड गर्छौँ एलसिएम वाला पार्टमा। सो यो चाहिँ के भन्छ, a प्लस बी कट्छ, 2a प्लस बी कट्छ र a माइनस बी बाँकी हुन्छ। सो 1 इन्टु a माइनस बी र यो टर्म चाहिँ यस्ताको यस्तै, a स्क्वायर माइनस बी स्क्वायर। सो यो टर्मलाई हामी a प्लस बी र यसमा हामी के गर्छौँ, मल्टिप्लाई गर्छौँ। सो माइनसले यसमा मल्टिप्लाई गर्ने र माइनसले यसलाई मल्टिप्लाई गर्ने। सो यो चाहिँ a भइहाल्छ र माइनसले यसमा मल्टिप्लाई गर्यो भने एउटा अझै माइनस छ यहाँ, सो प्लस b भइहाल्छ। सो 2a माइनस बी a प्लस बी माइनस 1/a स्क्वायर माइनस बी स्क्वायर। सो यहाँ के कट्नेवाला छ, a र यो a कट्नेवाला छ, किनभने यहाँ प्लस छ, यहाँ माइनस छ। सो यो 2b, यो अब बाँकी के छ, b र b छ। सो 2b, 2a माइनस बी र a प्लस बी के छ, यसको फर्मुला के भइहाल्छ, a स्क्वायर माइनस बी स्क्वायर। सो 1/a स्क्वायर माइनस बी स्क्वायर। म किन योहरू गरिरहेछु, a स्क्वायर माइनस बी स्क्वायर म लेखेँ यहाँ, किनभने यसको हामीलाई फ्र्याक्सन भनेको के हो, यसको हर जुन छ, यानि कि यसको जुन तलको डिनोमिनेटर छ त्यसलाई हामीले सेम गर्नुपर्ने हुन्छ। सो a स्क्वायर माइनस बी स्क्वायर, a स्क्वायर माइनस बी स्क्वायर, यो चाहिँ सेम भयो भने हाम्रो के हुन्छ, सजिलो हुन्छ। सो यसलाई म एकचोटि सेम टु सेम लेखिदिँदैछु, a स्क्वायर माइनस बी स्क्वायर 1/a स्क्वायर माइनस बी स्क्वायर। सो अब यहाँ हेर्न सक्नुहुन्छ, यति आयो भने हाम्रो 2b। अब हामी के गर्छौँ, सबभन्दा पहिला एलसिएम लिन्छौँ। सो 2a स्क्वायर माइनस बी स्क्वायर चाहिँ यसको एलसिएम आउँछ। 2 चाहिँ यहाँ एउटा मात्र छ, सो 2 लेखिन्छ र यो a स्क्वायर माइनस बी स्क्वायर चाहिँ दुईटा छ भने हामीले एउटा मात्र लेख्नुपर्छ एलसिएम लिँदाखेरि। सो अब हामी 2a स्क्वायर माइनस बी स्क्वायरमा यो जुन एलसिएम वाला पार्टमा हामीले यो जुन टर्म छ यसले मल्टिप्लाई, यो डिभाइड गर्नुपर्छ। सो चाहिँ के भइहाल्छ, 1। सो 2b इन्टु 1 माइनस, अब यो जुन टर्म छ हाम्रो, यो टर्मलाई के गर्छौँ हामीले, यसले मल्टिप्लाई, यो जुन टर्म छ, यो जुन हामी एलसिएम आयो त्यसमा हामीले योले डिभाइड गर्छौँ। सो a स्क्वायर माइनस बी स्क्वायर कट्छ र यहाँ 2 बाँकी रहन्छ कि रहँदैन। सो यो 2 यहाँ छ। सो यो के भइहाल्छ, 2b माइनस 2/2a स्क्वायर माइनस बी स्क्वायर। सो यहाँ हेर्न सक्नुहुन्छ, यो यसबाट अब हामी के कमन लिन सक्छौँ, b माइनस 1/2a स्क्वायर माइनस बी स्क्वायर। सो यसको 2 कट्यो र b माइनस 1a स्क्वायर माइनस बी स्क्वायर चाहिँ हाम्रो के हो, सिम्प्लिफाइड एन्सर हो। यसरी तपाईँले बनाउन सक्नुहुनेछ, धेरै सिम्पल छ। ओके, यस्तै गरेर तपाईँले 4 नम्बरको पनि छ, त्यस्तै गरेर तपाईँले के गर्नुपर्छ, यहाँ 4 नम्बरमा सबभन्दा पहिला फ्याक्टराइज गर्नुपर्छ र त्यसपछि फ्याक्टराइज गरेर हामीले के गर्छौँ, यसको एन्सर निकाल्छौँ। सो आई थिङ्क फ्याक्टराइज गर्न सबैजनालाई आउँछ होला, आउँदैन भने म तपाईँहरूलाई देखाउनेछु। फ्याक्टराइज गर्न धेरै सिम्पल छ, बट कसैले आउँदैन भने नो प्रब्लम, तपाईँलाई म देखाउँदैछु। सो फ्याक्टराइज भनेको जस्तै हामीले के छ, कुनै तपाईँलाई म एउटा हेर्दैछु, ल क नमार्ने भन्छु म कि 4 को क। सो 4 को कमा के भनेको छ, 2/x स्क्वायर माइनस 3x प्लस 2 प्लस 2/x स्क्वायर माइनस x माइनस 2
र 4/x² - 1 यस्तो छ कन्डिसन भने हाम्रो के छ सबभन्दा पहिला यो जुन तलको छ यो चाहिँ के हो इक्वेसन फर्ममा छ सो यसलाई फ्याक्टराइज गरेर हामीले के गर्छौं फ्याक्टराइज गरेर हामीले समथिङ x - 2 x - 3 गरेर त्यस्तो टर्म हामी निकाल्छौं ठीक छ सो हामी फ्याक्टराइज म तपाईलाई देखाइदिन्छु जस्तै यहाँ फ्याक्टराइज भनेको x² - 3x + 2 छ यसको तपाईलाई फ्याक्टराइज निकाल्न दियो भने हामीले फ्याक्टराइज निकाल्नलाई सबभन्दा पहिला यो जुन टर्म छ अचर राशि यो अचर राशिलाई के गर्छौं हामी एलसीएम लिन्छौं अलि ठुलो हुँदाखेरि यानी कि ठुलो टर्म हुँदाखेरि सिम्पल हुन्छ सो यो 1 ले हामीले के गर्न सक्छौं एलसीएम लिन्छौं भने यो चाहिँ 2 भइहाल्छ सो यो दुईटा जुन टर्म आउँछ यो दुईटा टर्ममा हामीले के गर्न सक्छौं मल्टिप्लाई गरेर या जोडेर होस् जोडेर चाहिँ हामीलाई 3 पुगाउनु छ सो 2 + 1 भनेको के हो 3 हो सो x² - 2x - x + 2 यो जुन छ माइनस छ र यो माइनस छ सो -2x - 2x भनेको के हो -3x हो यो हामी कसरी गरे यो हामी यसरी गरे कि 1 2 छ भने यो दुईटालाई जोडियो भने हामीले बिचको टर्म चाहिँ आउनु पर्यो 3x सो 2x - 2x - x + 2 यो चाहिँ के आयो 3x आयो अब यसमा हामी के गर्छौं कमन लिन्छौं x कमन लिन्छौं सो x - 2 र यसमा हामी के कमन लिन्छौं दुईटा टर्ममा हामीले कमन लिनुपर्छ अब सो x मा यो दुईटा टर्ममा हामी के लिन कमन लिन सक्छौं सो x कमन लिन सक्छौं सो x - 2 र यो दुईटा टर्ममा हामी केही कमन लिन सक्दैनौं भने x 1 त लिन सक्छौं नि कमन सो यो के भइहाल्छ x - 2 अब यो जुन कमन वाला पार्ट छ त्यो चाहिँ पछाडी लेखिन्छ सबभन्दा पहिला यो जुन छ x र यो चाहिँ -1 त्यो चाहिँ पहिला लेखिन्छ x - 1 भइसक्यो त्यसपछि यो कमन वाला पार्ट चाहिँ यसरी तपाईले x - 1 र x - 2 चाहिँ के हो x² - 3x + 2 को चाहिँ के हो फ्याक्टराइजेसन अब तपाईलाई त्यही क्वेशन यहाँ छ तपाईलाई म जहाँसम्म गर्दिन्छु त्यहाँसम्म एउटा त म फुल नै गर्दिन्छु यो क्वेशनलाई सो सबभन्दा पहिला 2/x² - 3x + 2 छ र अर्को छ x² - x - 2 -4/x² - 1 यो क्वेशन छ हाम्रो गट इट अब यो क्वेशन छ भने हामीलाई सबभन्दा पहिला माथिको सेम टु सेम राख्ने तलको चाहिँ हामीले फ्याक्टराइज गर्छौं सो x² तपाईलाई अहिले जस्ट म तपाईलाई यहाँ देखाएको छु यही टर्म थियो त्यो x² - 3x + 2 सो 2 को चाहिँ सबभन्दा पहिला एलसीएम लिने र जुन तपाईलाई एलसीएम लिँदाखेरि जुन जुन आउँछ एलिमेन्टहरु जस्तै 1 र 2 आयो अनि यो जसरी पनि जोडेर हामीले के हुनु पर्यो 3 हुनु पर्यो सो x र 2x लाई जोड्यो भने यो चाहिँ के हुन्छ 3 भइहाल्छ त्यस्तै गरेर यो जुन टर्म छ यसलाई जसरी पनि गरेर हामीले के गर्नुपर्छ x ल्याउनु पर्छ सो यहाँ x² + 2x - x हो -2x + x गर्यो भने -2x + x गर्यो भने यो चाहिँ के हुन्छ सेम टु सेम पहिला भइहाल्छ -2x + x भनेको के हो -x हो सो चाहिँ यसरी तपाईले यो जुन x² - 1 छ भने x को होल स्क्वायर र 1 को होल स्क्वायर हो सो यसलाई 1 को x को होल स्क्वायर - 1 को स्क्वायर भनेको के हो x + 2 x - 2 हो सेम टु सेम त्यही गरेछु ओके अब यो जुन तपाईले टर्म छ यसमा हामी के कमन लिन सक्छौं दुईटा टर्ममा कमन लिने यो दुईटा टर्म त्यसपछि यो दुईटा टर्म र यो दुईटा टर्म सो यो दुईटा टर्ममा हामीले के कमन छ हाम्रो x कमन छ सो x कमन लिएपछि चाहिँ के भइहाल्छ x - 1 बाँकी भइहाल्छ त्यस्तै गरेर हामीले यसमा पनि के कमन लिन सक्छौं 2 कमन लिन सक्छौं -2 सो यो चाहिँ के भइहाल्छ x र 2 कमन लिइसकेपछि यहाँको माइनस चाहिँ यो प्लसमा चाहिँ मल्टिप्लाई हुन्छ र यो चाहिँ के भइहाल्छ माइनस यहाँ भइहाल्छ त्यस्तै गरेर तपाईले योहरु बुझ्दै हुनुहुन्छ कि बुझ्दै हुनुहुन्न आई थिंक सबैजना बुझ्दै हुनुहुन्छ किनभने फ्याक्टराइज गर्न त आउँछ होला तपाई सबैजनालाई सो 2 यदि आउँदैन भने त्यो तपाई पहिलाको भिडियो हेर्न सक्नुहुनेछ यो अल्जेब्राको पहिलाको भिडियोहरु म बनाइसकेको छु त्यो भिडियो हेर्न सक्नुहुनेछ त्यसबाट तपाईले सिक्न सक्नुहुनेछ गट इट त्यस्तै गरेर यहाँ x² यसमा तपाईले के कमन लिन सक्नुहुनेछ x कमन लिन सक्नुहुनेछ सो x बाँकी रहन्छ र 2 बाँकी रहन्छ यहाँ किनभने x कमन लिइसकेछौ सो x - 2
र यहाँ चाहिँ केही बाँकी कमन लिनु छैन भने हामीले 1 त कमन लिन सक्छौँ नि। सो 1 माइनस x माइनस 2 र यो टर्म चाहिँ त्यस्ताको त्यस्तै x प्लस 2 x माइनस 2 चाहिँ। र अब कतिजनालाई कन्फ्युज होला कि हामी सरले चाहिँ x स्क्वायर माइनस 1 को चाहिँ यो कसरी ल्याइदिए। सो x स्क्वायर माइनस 1 को मतलब के हो, x को स्क्वायर र 1 को होल स्क्वायर गर्न सक्छु कि गर्न सक्दिनु। सो यो a र यो चाहिँ b भइहाल्छ। सो त्यही भएर x प्लस 2 सरी x प्लस 2 त हुँदैन, यहाँ 1 छ भने 1 नै हुन्छ र x माइनस 1 र x प्लस 1। ठिक छ, ओके। मलाई त ध्यान गइसक्यो, न त पुरै क्वेसन तपाईँलाई रङ भइहाल्थ्यो, यानि कि पुरै एन्सर नै रङ भइहाल्थ्यो। सो यो चाहिँ यतासम्म आयो। अब यसलाई हामी 2 बाई यो दुईटै टर्मलाई के गर्छौँ, अब हामी x माइनस 1 पहिला लेख्छौँ, त्यसपछि हाम्रो अर्को टर्म के छ, x र माइनस 2 छ। सो x माइनस 2 प्लस यो 2 र अर्को टर्म के छ, सबभन्दा पहिला कमन टर्म लिइहाल्छु। सो x प्लस 2 कमन आयो, ओ माइनस नै हो, सरी यार के गरिरहेछु म, x माइनस 2। त्यसपछि बाँकी टर्म के छ, x प्लस 1। ठिक छ, माइनस 4x माइनस 1 x प्लस 1। यो चाहिँ हाम्रो टर्म हो। अब यो टर्म्स यतासम्म आइसक्यो भने अब हामी यो जुन टर्महरू छ सबैको एलसीएम लिन्छौँ। सो एलसीएम लिँदाखेरि हामीले तपाईँलाई भनेको छु कि x माइनस 1 जति मिलेको छ सबैलाई एकचोटि मात्र लेखिन्छ, यानि कि साझा टर्महरूलाई के एकचोटि मात्र लेखिन्छ र अनलाइक टर्मलाई पनि एकचोटि लेखिन्छ। ओके, नत्र सबै साझा टर्महरू लेख्न थाल्नुभयो भने धेरै ठुलो एलसीएम भइहाल्छ। सो एउटा एउटा गरेर गर्न सक्नुहुनेछ, बट म डाइरेक्ट चाहिँ सबै गरिदिँदैछु। सो x माइनस 1 नत्र तपाईँले यो दुईटा एउटा टर्म र एउटा टर्म गरेर गर्न सक्नुहुनेछ। त्यसपछि एउटा फेरि टर्म आउँछ भने त्यसबाट यो टर्म गर्न सक्नुहुनेछ, बट तपाईँहरूलाई म यो एकैचोटिमा पुरै गरिदिँदैछु। सबैलाई एलसीएम लिएपछि यो के भइहाल्छ, x माइनस 1 त्यसपछि x माइनस 2 र x प्लस 1। सो x माइनस 1 x प्लस 1 र x माइनस 2 यो चाहिँ हाम्रो एलसीएम हो। अब कुन यसमा हेर्नुहोस्, x माइनस 1 र x माइनस 2 छ। सो हाम्रो यसमा के छैन, सो x प्लस 1 छैन। सो हामीले x प्लस 1 ले हामीले के गर्छौँ, यसमा मल्टिप्लाई गर्छौँ माथिमा। त्यस्तै गरेर यहाँ के छ, 2x माइनस 2 छ, x प्लस 1 छ, बट x माइनस 1 छैन। यहाँ हेर्नुहोस् एलसीएममा x माइनस 1 पनि छ, बट यहाँ छैन। सो यो 2 मा माथिको 2 मा चाहिँ x माइनस 1 ले मल्टिप्लाई हुन्छ। यस्तै गरेर यहाँ चाहिँ 4 यो जुन टर्म छ x माइनस 1 छ र x प्लस 1 छ र x माइनस 1 छ भने हाम्रो कुन टर्म यहाँ छैन, त्यो x माइनस 2 छैन। सो माइनस 4 मा हामीले x माइनस 2 ले के गर्दै मल्टिप्लाई गरे। सो यसलाई हामी क्याल्कुलेट गर्दै जान्छौँ भने अब 2 छ। सो 2x प्लस 2x माइनस 2 र यो जुन टर्म छ यो टर्मले के हुन्छ, यसमा मल्टिप्लाई हुन्छ। सो यो चाहिँ 4x र यो जुन टर्म छ माइनस 4 छ र यहाँ माइनस 2 छ। सो माइनस 4 इन्टु माइनस 2 भनेको के हो, प्लस 8 हो। सो अब सबैलाई हामी के गर्छौँ, x माइनस 1 x प्लस 1 x माइनस 2 छ। अब जोड्नेवाला जोडिन्छ, नजोड्नेवाला यहाँ हेर्नुहोस् माइनस 2 छ र यहाँ प्लस 2 छ भने यो 2 चाहिँ के हुन्छ, कट छ। त्यस्तै गरेर हाम्रो के छ, 2x र यो 2x छ। एकचोटि अझै लेखिदिन्छु, यानी 4x भइहाल्छ, माइनस 4x प्लस 8 र x माइनस 1 x प्लस 1 र x माइनस 2 छ। यो 4x पनि कट्छ। सो बाँकी के रहिहाल्छ, 8 बाई x माइनस 1 x प्लस 1 र x माइनस 2 चाहिँ हाम्रो के हुन्छ, बाँकी रहन्छ। यो नै चाहिँ हाम्रो एन्सर हो। यसरी सिम्प्लिफाई गरेर हामी के गर्न सक्छौँ, बनाउन सक्छौँ। 4 को सबै क्वेसनहरू त्यही छ। सबभन्दा पहिला के गर्नुहोस्, तपाईँलाई म राम्ररी बुझाइदिन्छु भने तपाईँ सबै क्वेसनहरू बनाउन सक्नुहुन्छ। सबभन्दा पहिला फ्याक्टराइज गर्नुहोस्। फ्याक्टराइज गरेर यहाँ हेर्न सक्नुहुनेछ, फ्याक्टराइज गरेर समथिङ तपाईँले यसरी आउँछ। यो टर्महरूलाई फेरिदेखि के गर्नु, कमन लिनु होला दुईटा टर्ममा। सो दुईटा टर्ममा लिएपछि यस्तो तपाईँले हुन्छ। सो अब दुईटा टर्म आयो भने तपाईँले फ्याक्टराइज त आउँदै होला। यसरी दुईटा टर्मलाई के गर्नु सक्छौँ, हामी पहिला कमन लिन सक्छौँ। सो कमन लिएपछि x माइनस 1 x माइनस 2 आयो।
यहाँ चाहिँ x - 2 र x + 1 आयो, यहाँ चाहिँ x - 1 र x + 2 आयो भने यो सबैमा चाहिँ हाम्रो टर्महरू के छ, x - 1, x - 2 र x + 1 चाहिँ हाम्रो 3 वटा टर्महरू छ, अझै सारा मिलेको टर्महरू छ। सो यो चाहिँ हाम्रो के भइहाल्छ, एलसीएम भइहाल्छ। र त्यसपछि एलसीएम चाहिँ यो हो भन्ने हाम्रो जुन पार्ट चाहिँ हामी तलमा हो यहाँ छैन भने त्यो चाहिँ हामी के गर्छौं, यहाँ 2 इन्टु त्यो टर्मलाई के गर्छौं, हामी मल्टिप्लाई गर्छौं। सो 2 इन्टु x + 1 र 2, त्यसपछि यो टर्ममा 2 इन्टु x - 1 र -4 मा चाहिँ x - 2 ले मल्टिप्लाई गर्यो भने त्यसपछि यसलाई मल्टिप्लाई गर्ने, 2 इन्टु x + 1 मा मल्टिप्लाई गर्यो भने 2x + 2 भइहाल्छ। र यस्तै गरेर सबै मल्टिप्लाई गर्ने, त्यसपछि जुन कट्नेवाला जस्तै +2 छ र -2 छ भने यो माइनस प्लस कट्छ, सो यो चाहिँ कट्यो। त्यस्तै गरेर यो दुईटैलाई क्याल्कुलेट जोड्ने, 2x + 2x चाहिँ 4x छ, 4x माइनस यहाँको 4x + 8, सो यहाँ प्लस छ, यो माइनस हो, सो यो चाहिँ कट्यो र बाँकी चाहिँ 8/x - 1, x + 1, x - 2 यो चाहिँ जति पनि क्वेसन छ, कति नम्बरमा 4 नम्बर, सबै एकै खाले क्वेसन छ। तपाईहरु बनाउनु होला, आएन भने म कुनै दिन लाइभ आउँछु भने तपाईले मलाई सोध्न पनि सक्नुहुनेछ। धेरै लामो भिडियो बन्यो, सो म अब डाइरेक्टली 5 नम्बर बनाउँछु र एउटा तपाईलाई 6 नम्बर बनाइदिन्छु अनि तपाईलाई सजिलोसँग सबै बनाउन सक्नुहुनेछ। ओके, सो 5 नम्बरमा म हेर्दैछु तपाईलाई। ओके, 5 नम्बर त अझै सिम्पल छ साथीहरु। हामीले यहाँ के गरे, फ्याक्टराइज गरेर यो टर्म निकाले, ठीक छ। कुन टर्म निकाले, यो टर्म निकाले। तर 5 नम्बरमा क्वेशनमै तपाईले डाइरेक्टली यही टर्म दिएको छ भन्ने डाइरेक्टली यहाँदेखि तपाईलाई क्वेशन स्टार्ट भएको छ, बुझ्नुभयो। म तपाईलाई हेराउँछु, तब तपाईलाई कन्फर्म भन्नुहुन्छ कि अँ साँच्चै न 4 को क। सो a/a - b a - c प्लस b/b - c b - a प्लस c/c - a c - b, यो चाहिँ हाम्रो के हो, क्वेशन हो। यो क्वेशन हो भन्ने हामीले यहाँ हेर्न सक्नुहुन्छ, हाम्रो यही हैन, यो सेम हामीले यहाँदेखि यो 5 नम्बरको क्वेशन स्टार्ट भएको छ। सो यो सिम्पल छ, तपाईले यहाँ यसरी लेख्नु होला। एकचोटि पहिला क्वेशन सार दिन सक्नुहुनेछ। ओके, a/a - b a - c प्लस b/b - c b - a, त्यसपछि c/c - a c - b। यहाँ हेर्न सक्नुहुन्छ, सबै हामीले के गर्नुपर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ। यहाँ जुन छ तपाईलाई डिनोमिनेटर, त्यो चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। सो सबभन्दा पहिला ab छ, त्यसपछि c - a हामीले मिलाउनु पर्छ, नत्र ac, ठीक छ। हामीले यो टर्मलाई यस्ताको यस्तै राख्दिए, a - c लाई, यो जुन टर्म छ हाम्रो यसलाई यस्ताको यस्तै राखिदिए र यसको आधारमा तपाईलाई सबै टर्महरू मिलाउनु पर्ने हुन्छ। सो यो b - c पनि a - b छ, बट तपाईलाई यहाँ के छ, b - a छ, सो यसको एलसीएम हुन सक्दैन। सो त्यही भएर हामी के गर्छौं, यसलाई a - b बनाउँछौं। सो a - b बनाउनको लागि a - b, यसको मतलब के भइहाल्छ, यहाँ एउटा माइनस अगाडिमा राखिदिनुस् र यो चाहिँ a - b गरिदिनुस्। यसको मतलब -a र यो माइनसले जोडियो भने के हुन्छ, प्लस हुन्छ। सो b - a नै हुन जान्छ। यो चाहिँ मल्टिप्लाईको साइन हो, यसरी तपाईले बुझ्नु पर्ने हुन्छ। त्यस्तै गरेर c मा यो जुन टर्म छ, यो लास्ट टर्म, त्यसमा पनि हामीले जुन मिलेको छैन त्यसलाई मिलाउँछौं हामी। सो यो त टर्ममा त दुवैले मिलाउनु पर्छ। सो यो के गर्नुपर्छ, -a, c, किनभने a र c छ। सो -a, c इन्टु, अब योमा पनि हामीले सबै मिलाउनु पर्छ। सो c - b, सो यहाँ b चाहिँ अगाडिमा राख्नुपर्छ किनभने हाम्रो यहाँ b - c छ। सो -b - c, यसरी तपाईले राख्न सक्नुहुनेछ। गट इट, तपाईले बुझ्दै हुनुहुन्छ होला। म के गरियो भने a - b छ, a - c छ र b - c तपाईले एउटा आधार मानिहाल्नुस् र जुन तपाईले यसकोसँग मिलिरहेछ हैन, जस्तै a - b छ र यहाँ चाहिँ b - a छ भने यसलाई हामीले a - b जस्तै बनाउँछौं। सो a - b लाई बनाउनको लागि हामीले यो -a छ त्यो चाहिँ अगाडिमा राख्यो भने यहाँ यो b छ त्यो चाहिँ के हुन्छ, माइनस हुन जान्छ। सो माइनस हुन जान्छ। त्यस्तै गरेर हामीलाई a - c छ, त्यही भएर यहाँ c - a छ,
यसलाई हामी a माइनस c बनाउँछौँ। त्यसको लागि पहिला माइनस राखिदिन्छु र a माइनस c राखिदिन्छु भने त्यो चाहिँ सिमिलर टु यो भइहाल्छ। सो अब अर्को स्टेप के छ, 1/a माइनस b र a माइनस c छ। अब यहाँ हेर्नुहोस्, यहाँको एउटा माइनस छ भने यो माइनस आएर यसमा क्यालकुलेट हुन्छ र यहाँको चाहिँ प्लस चाहिँ माइनस हुन जान्छ र बाई b माइनस c र a माइनस b हुन जान्छ, किनभने यहाँ एउटा माइनस छ, सो यो चाहिँ प्लस हुन जान्छ। र यहाँ हेर्न सक्नुहुन्छ यो टर्ममा यहाँ पनि एउटा माइनस छ र यहाँ पनि एउटा माइनस छ भने यो माइनस माइनस मल्टिप्लाई भएर, किनभने यो मल्टिप्लाईको साइन हो भने यो चाहिँ प्लस भइहाल्छ। सो प्लस डे हुन्छ c a माइनस c र b माइनस c। अब हामी के गर्छौँ, सबैको एलसीएम लिन्छौँ। सो a माइनस b, त्यसपछि a b माइनस c, त्यसपछि a माइनस c को चाहिँ एलसीएम आउँछ। अब जुन जुन टर्म यहाँ एलसीएम लिएको छ यो टर्मबाट यो कुन कुन a माइनस b र a माइनस c टर्म छ, बट तपाईँले के छ b माइनस c छैन। सो a मा हामीले के गर्छौँ, b माइनस c ले मल्टिप्लाई गर्छौँ। त्यस्तै गरेर b माइनस c र a माइनस b छ, बट a माइनस c छैन। सो हामीले के गर्छौँ, a माइनस c ले के गर्छौँ, मल्टिप्लाई गर्छौँ माथिमा। त्यस्तै गरेर c, तपाईँले यहाँ के गरिरहेछु तपाईँलाई थाहा छ, यति तपाईँलाई बनाइरहेछु क्वेसन, तपाईँले बुझ्नुहुन्छ होला। के गर्छौँ, यो जुन एलसीएम लिएको छ एलसीएम वालालाई हामी के गर्छौँ, यो टर्मबाट हामी के गर्छौँ, डिभाइड गरिरहेछौँ। सो a माइनस b र a माइनस c यो टर्मबाट डिभाइड गर्यो भने के बाँकी रहन्छ, b माइनस c बाँकी रहन्छ। त्यो चाहिँ a इन्टु माथिमा गएर त्यो चाहिँ मल्टिप्लाई हुन्छ जुन बाँकी रहेको टर्म। सो b माइनस c मल्टिप्लाई। त्यस्तै गरेर a माइनस c छ र b माइनस c छ भने यो टर्मलाई हामीले यो टर्ममा गएर डिभाइड गर्यो भने के भइहाल्छ, a माइनस c कट्छ, b माइनस c कट्छ र बाँकी रहेको हाम्रो के हो, a माइनस b आउँछ। सो यो a माइनस b आयो भने यसलाई के गर्छौँ, हामी क्यालकुलेट गर्छौँ। सो ab माइनस ac माइनस, अब के गर्छौँ हामीले, यति आयो भने हामी के गर्छौँ, यसमा के गर्छौँ, मल्टिप्लाई गर्छौँ। त ab माइनस ac भइहाल्छ, त्यस्तै ba माइनस bc भइहाल्छ, प्लस ca प्लस यो माइनस नै हो। सो ca माइनस bc भइहाल्छ, त्यही हामी लेख्छौँ। सो यो के भइहाल्छ, ac माइनस b, यानि कि ab मिलाएर लेख्न सक्नुहुनेछ। ab माइनस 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 के भइहाल्छ, प्लस भइहाल्छ, bc प्लस ac माइनस bc बाई a माइनस b, b माइनस c, a माइनस c। यस्तो आयो। अब यहाँ हेर्नु सक्छु माथिमा जे कट्नेवाला छ यहाँ मल्टिप्लाई गर्यो, यहाँ मल्टिप्लाई गर्यो भने जो जुन कट्नेवाला छ यहाँ, जस्तै a प्लस ac र माइनस ac चाहिँ कट्यो, यो चाहिँ प्लस ab र माइनस ab कट्यो। त्यसपछि अर्को कुन कट्नेवाला छ, bc यहाँ र यो माइनस bc कट्यो भने माथिमा के भ्याल्यु 0 र तलमा के छ, a माइनस b, b माइनस c र a माइनस c। सो 0 बाई समथिङ भ्यालु भनेको 0 नै हुन्छ। सो यो नै चाहिँ हाम्रो के हो, एन्सर हो। यसरी तपाईँले यसको 5 को ख पनि बनाउन सक्नुहुन्छ, ग पनि बनाउन सक्नुहुन्छ। सबै सिमिलर छ, केही तपाईँलाई यहाँ गलत छैन, सबै सिमिलर, यानि कि सबै डिफरेन्ट छैन कुनै पनि, सबै सिमिलर छ। एकादेखि क्वेसनहरू 5 को तपाईँ गर्न सक्नुहुनेछ। त्यस्तै गरेर यहाँ 6 नम्बरमा धेरै अर्कै क्वेसन सोधेको छ। के सोधेको छ, px बाई qx। यो चाहिँ क्वेसन इक्जाममा सोधिने, तब पनि म गरिदिँदैछु। rx बाई sx परिभाषित कुन अवस्थामा हुन्छ लेख्नुहोस्, कुन अवस्थामा परिभाषित हुन्छ। ल qx र sx को के गर्छौँ हामीले, एलसीएम लिन्छौँ, ओके, इन्टु sx। यो दुईटैले के गर्छौँ हामीले, एलसीएम लिन्छौँ। सो अब दुईटैको एलसीएम लिएपछि यहाँ के एउटा टर्म मात्रै छ। सो यो टर्ममा हामी के गर्छौँ, यो टर्मले डिभाइड गर्छौँ। सो बाँकी चाहिँ के रहन्छ, p इन्टु sx इन्टु rx। यसमा चाहिँ कुन टर्मले मल्टिप्लाई हुन्छ, qx। सो qx। सो हामीले यो टर्म आउँछ त्यतिखेर के हुन्छ, परिभाषित हुन्छ। यसरी बनाउन सक्नुहुन्छ। 7 नम्बरको क्वेसन अलि ध्यान दिएर हेर्नु होला, किनभने यो धेरैचोटि एससीमा सोधेको छ। म यो साइड बनाइदिन्छु तपाईँलाई। सो 7 नम्बरको क्वेसन के को छ, 1/x माइनस y प्लस 1/x प्लस y प्लस 2x बाई x स्क्वायर प्लस y स्क्वायर प्लस 4x क्यू बाई x4 प्लस y4 बराबर 8x
7/x8 ओके बराबर 8x7/8x8/y8 हुन्छ भनी प्रमाणित गर्नु भनेको छु। प्रमाणित गर्नुहोस्। ठीक छ। यहाँ हामीले के गर्छौं बनाउँदा नबनाउँदा पनि हुन्छ किनभने तपाई गर्न सक्नुहुनेछ। सबभन्दा पहिला यो दुईटै टर्मलाई लिनु होला। ठीक छ। यहाँ एलएचएस यसरी लेख्न सक्नुहुनेछ 1/x - y प्लस 1/x + y त्यसपछि 2x/x² + y² प्लस 4x³ प्लस x4 + y4 छ। यस्तो क्वेशन छ। यस्तो क्वेशनलाई तपाईले सबभन्दा पहिला यो दुईटा टर्मलाई लिन सक्नुहुनेछ। सो यो दुईटा टर्मलाई लिनुहुन्छ भने यो चाहिँ x - y र x + y भइहाल्छ। सो यो दुईटा टर्मलाई के गर्छु सबभन्दा पहिला हामीले लिन्छौं। नत्र डाइरेक्टली म तपाईले एकचोटी भने थिए नि डाइरेक्टली हामीले लिएर हेर्दैछौं। सो डाइरेक्टली लिँदा तपाईले के हुन्छ धेरै तपाईलाई ठुलो यानी कि पुरै पेपर भर्ने गरी तपाईले त्यस्तो ठाउँ नै हुँदैन त्यत्रो तपाईलाई ठुलो टर्म भइहाल्छ। त्यही भएर हामी के गर्छौं यो दुईटा टर्मलाई सबभन्दा पहिला लिन्छौं। सो x - y र x + y हुन्छ। सो दुईटै टर्ममा जुन यहाँ टर्म छ त्यो टर्म र जुन टर्म छैन भने त्यो टर्म चाहिँ माथिमा मल्टिप्लाई हुन्छ। सो x + y इन्टु माथिमा 1 छ। सो 1 इन्टु x + y प्लस 1 इन्टु x यहाँ हेर्न सक्नुहुन्छ यहाँ तपाईले x + y छ बट x - y छैन। सो माथिमा गएर के हुन्छ x - y ले मल्टिप्लाई हुन्छ। यो 2xy x² + y² प्लस 4x³ x4 + y4 छ। ठीक छ। यति बुझ्नुभयो। अब यस्तै गरेर तपाईले के गर्न सक्नुहुन्छ x + y हो यो त्यसपछि x - y हो 1 ले मल्टिप्लाई गर्यो भने राख्दा पनि हुन्छ नराख्दा पनि हुन्छ। अनि तलको टर्म चाहिँ के भइहाल्छ यो x² - y² भइहाल्छ र 2xy x² + y² प्लस 4x³ x4 + y4 भइहाल्छ। यति बुझ्नुभयो। यो कसरी गरे म x² - y² किनभने x - y र x + y को टर्ममा छ यानी कि a² a + b र a - b को टर्ममा छ। सो x² - y²। अब माथिमा हेर्न सक्नुहुन्छ के कट्ने वाला छ। सो -y -y कट्ने वाला छ र बाँकी रहेको टर्म चाहिँ के हो 2x हो। सो 2x/x² - y² र 2x माथिमा पनि यहाँ पनि छ y² प्लस 4x³ x4 + y4। अब यो दुईटा टर्मलाई अब लिने। सो यो दुईटा टर्मलाई लिएपछि यो के भइहाल्छ x² - y² र x² + y² प्लस 4x³ x4 + y4। ठीक छ। अब यो दुईटा टर्मलाई तपाईले हेर्न सक्नुहुनेछ यो के हो एलसीएम हो यो दुईटा टर्मको। सो किनभने यो दुईटै चाहिँ एकअर्कादेखि फरक छ त्यही भएर एलसीएम लिएको। अब कुन टर्म यहाँ चाहिँ छैन x² + y²। सो माथिमा गएर x² + y² ले के हुन्छ मल्टिप्लाई हुन्छ र यहाँ चाहिँ कुन टर्म छैन x² - y² छैन। सो x² - 2x इन्टु x² - y²। तपाईले डिभाइड वाला म मेथड भनिरहेको थिएँ त्यो पनि सेम हो। यहाँ चाहिँ के हो यो जुन एलसीएम लिएको छौ यो एलसीएम मा हामीले यो जुन टर्म छ यहाँ यसले के गर्छौ डिभाइड गर्छौ र जुन टर्म बाँकी रहन्छ जस्तै यो टर्मले तपाईले डिभाइड गर्यो भने x² + y² बाँकी हुन्छ। त्यहीलाई हामीले के गरेको छौ माथिमा मल्टिप्लाई गरेको छौ। गट इट। अब अगाडि बढाउने यहाँ हेर्न सक्नुहुन्छ यो जुन टर्म छ यसमा मल्टिप्लाई गर्दै जाने। सो 2x * x² भनेको के हो 2x³ हो प्लस 2x * y² भनेको के हो 2xy²। त्यस्तै गरेर यसमा पनि गर्दै जाने। सो 2x³ र 2 माइनस चाहिँ यहाँ भइहाल्छ किनभने प्लस र माइनस के भइहाल्छ माइनस भइहाल्छ र यो 2x * y² भनेको के हो 2xy² र यो चाहिँ के हो हाम्रो x² - y² र x² + y² छ। दिस क्वेशन। अब यसलाई हामी के गर्न सक्छौं 4x³ x4 + y4 यो गर्न सक्छौ कि गर्न सक्दैनौ गर्न के सक्नु यो चाहिँ सेम टु सेम यहाँ लेखेको म। अब माथिको कुन टर्म कट्छ जस्तै 2xy² र यो प्लस 2x² यो कट्छ कि कट्दैन कट्छ। सो माथिमा के बाँकी रहन्छ 4x³ बाँकी रहन्छ। 4x³ यहाँ हेर्न सक्नुहुन्छ x² - y² र x² + y² छ भनेको
यो ए र यो बी हो भने र यो ए र बी हो भने ए प्लस बी र ए माइनस बी चाहिँ यो भयो। त्यही भएर एक्स को स्क्वायर को होल स्क्वायर के हो x4 हो र y को स्क्वायर को होल स्क्वायर चाहिँ के हो y4 हो र 4x3 र x4 प्लस y4। यसरी हामीले यसलाई यहाँसम्म दुईटा टर्म आयो। अब यो दुईटा टर्मलाई हामीले गर्छौँ भने हामीले अवश्य नै यो के कति थियो 8x7 बाई x8 माइनस y8 चाहिँ आउँछ। तपाईलाई म हेराइदिन्छु यो प्रुभ गरेर। सो अब के एलसीएम आउँछ x4 माइनस y4 र x4 प्लस y4 यति आउँछ कि आउँदैन। सो यति आयो भने यो चाहिँ के हो हाम्रो एलसीएम चाहिँ यो हो यसको दुईटाको एलसीएम। सो यसको एलसीएम यो आयो भने हामीले यो जुन टर्म छ एलसीएम वाला टर्म यसमा हामी के गर्छौँ x4 माइनस y4 ले के गर्छौँ डिभाइड गर्छौँ। सो बाँकी के रहन्छ x4 प्लस y4। सो 4x3 मा x4 प्लस y4 ले के गर्छौँ हामीले डिभाइड गर्छौँ। त्यस्तै गरेर यहाँ प्लस छ र 4x3 अब यहाँ x4 प्लस y4 छ। सो x4 प्लस y4 मा हामी के गर्छौँ यो एलसीएम वाला जुन आयो हामीलाई त्यसमा हामीले के गर्छौँ x4 प्लस y4 ले डिभाइड गर्छौँ। त्यही भएर बाँकी हामीले के हुन्छ x4 माइनस y4। सो x4 माइनस y4 हुन्छ बाँकी। सो यसलाई अब हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ। सो 4x3 इन्टु x4 भनेको के हो 4x7 हो प्लस yx3 इन्टु y4 भनेको के हो 4x3 y4 प्लस 4x3 र x4 भनेको कति हो 4x7 हो। त्यस्तै गरेर 4x3 इन्टु y4 भनेको माइनस 4x3 y4 हो बाई x4 माइनस y4 x4 प्लस y4। अब यहाँ हेर्नुहोस् माथिमा के कट्नेवाला छ। सो यो 4x3 y4 र 4x3 y4 यो प्लस छ यो माइनस छ भने यो कट्छ र बाँकी रहेको चाहिँ के हो 8x7 बाई तलमा x4 माइनस y4 र x4 प्लस y4 छ भने यो चाहिँ के हो a प्लस b र a माइनस b को फर्मुला लाग्छ कि लाग्दैन। यो चाहिँ x4 र यहाँ पनि x4 y4 र यो चाहिँ माइनस छ यहाँ प्लस छ भने यो चाहिँ x4 को होल स्क्वायर माइनस y4 को होल स्क्वायर। सो यो चाहिँ 8x7 बाई x8 माइनस y8 चाहिँ यसको चाहिँ हुन जान्छ। यो नै चाहिँ हाम्रो प्रुभड भयो। यो एन्सर हैन यो प्रुभड RHS प्रुभड लेख्न सक्नुहुनेछ। यसरी तपाईले प्रमाणित गर्न सक्नुहुनेछ। धेरै इजी च्याप्टर छ तपाईलाई बुझ्नु भएको होला राम्ररी। हे मेरो प्यारो भाइ बहिनीहरू तपाईलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोस्। मलाई लाग्छ कि मैले जति बुझाउन खोजेको थिएँ त्यो राम्ररी बुझ्नु भएको छ होला। किनभने म धेरै राम्ररी तपाईहरूलाई जति मेरो 100% म तपाईहरूलाई दिन चाहन्छु जति म बुझाउन सक्छु त्यस्तो राम्ररी तपाईहरूको लागि भिडियो बनाइरहेको छु। सो आई होप तपाईँ सबैजनाले बुझ्नु भएको होला। यदि तपाईलाई राम्रो लाग्यो भिडियो भने प्लिज एउटा लाइक गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्स्क्राइब गरिदिनु होला। यस्तै खाले अर्को भिडियो हेर्नलाई र तपाईँ च्यानल चेक गर्न सक्नुहुनेछ। यस्तै खाले धेरै जसो एक्सर्साइज म गरिदिएको छु अर्को टपिकमा बनाइदिएको छु। प्लिज चेक द्याट भिडियो अल्सो। ओके थ्याङ्क्स फर वाचिङ। तपाईँलाई भेट्नेछु न्यू भिडियोमा। तबसम्मको लागि बाई बाई टेक केयर हेभ अ नाइस डे। जय नेपाल।